1 वर्ष कटेपछि चाहिँ बच्चाहरूलाई पेटमा जुका पर्यो भने पनि टाइममा खान नमन लाग्ने हुन्छ है। त्यही भएर वर्षको 2 पटक चाहिँ जुकाको औषधि खुवाउन नबिर्सनुहोस् होला। अस्मी सुवेदीले लेख्नु भएको छ, मेरो बाबु 11 मन्थ भयो, खाना खुवाउन गाह्रो छ, घुरघुर गरेर सबै थुक्छ, केही खाना मान्दैन, के गर्ने होला? खाना देख्यो कि रुन्छ। 11 महिनाको बच्चालाई चाहिँ अन्न भनेको चिज चाहिँ दिनको 4 पटक खुवाउनु पर्ने हुन्छ है। आमाको दुध त खुवाउनु नै पर्यो, मेन पोषण भनेको उसले आमाको दुधबाट नै पाउने हुन्छ, तर अन्न चाहिँ दिनको 3 पटकदेखि 4 पटक खुवाउनु पर्ने हुन्छ। त्यही भएर पहिला के गर्नु भने पहिला आफ्नो दुध खुवाउन कोसिस गर्नु, जब उसले दुध खान्छ त्यसपछि अन्न खुवाउने हो है। अन्नमा पनि अब तपाईँहरूले जाउलो बनाएर हुन्छ कि लिटो हुन्छ कि होइन, सर्वोत्तम पिठोको लिटो बनाउन सक्ने हुन्छ अथवा जाउलो बनाउन सक्नुहुन्छ, तिनीहरू खुवाउनुहोस्। अलिसाले लेख्नुहुन्छ, डाक्टर साहब मेरो छोरी 2 वर्षको भए बिना ब्लेन्ड चुइङ गर्ने आदत राख्ने, अनि कति टाइम सोलिड अनि कति टाइम लिक्विड खुवाउने। 2 वर्षको बच्चाले नर्मली आमाको दुध त 2 वर्षसम्म खुवाइ नै राख्नु पर्यो, जति पटक खाना खोज्छ खुवाउने। अनि अन्न चाहिँ ठोस अन्न दिनको 4 पटक खुवाउनु पर्यो, बिचमा स्न्याक्सहरू चाहिँ 2 पटक खुवाउनु पर्यो। स्न्याक्स भन्नाले तपाईँले फलफुलहरू खुवाउनु पर्यो। मेरो नानी 18 मन्थको भयो, बोल्दिन, 7 केजीको छ, के गर्ने होला? 18 महिनाको बच्चा एभरेजमा उसको तौल भनेको 10 देखि 11 केजी हुनुपर्ने हुन्छ। 7 केजी भनेको त अलिक कम तौलै भयो, तर यदि प्रिमेच्योर हो, टाइमभन्दा अगाडि जन्मेको बच्चा हो, कम तौलको बच्चाको हो भने त गेन गर्न टाइमै लाग्ने हुन्छ। तर अब टाइममै जन्मेको वेट पनि राम्रै थियो भने चाहिँ 7 केजी अलिक कम भयो। वेट बढाउनको लागि कार्बोहाइड्रेट भएको खानेकुराहरू अलिक बढी मात्रामा खुवाउनु पर्यो। शरीरमा फोको भनेको त अहिले यो गर्मीमा प्रायः जस्तो घमौराइ हुन्छ। अब 19 दिनको बच्चालाई चाहिँ फेरि पाउडरहरू लगाउन मिल्दैन, त्यही भएर तपाईँले नरिवलको तेलै लगाइदिनु भयो हुन्छ, अनि हप्ताको 2 चोटि पुस्दिनु भयो हुन्छ। एकैचोटि यो क्वेसनहरू मैले अलिक टाइम तपाईँहरूलाई बुझ्न पनि गाह्रो भयो होला है। डाक्टर मेरो सरिताले लेख्नुहुन्छ, मेरो बाबु 20 डेजको भयो आज, उसले दुध खाइसकेपछि बर्फ गर्दैन अनि एभ्री टाइम भमिट गर्छ। 3 महिना 4 महिना मुनिको बच्चाले चाहिँ 8-9 पटक दुध खान्छ दिनभरिमा भने 2-3 पटक बान्ता त गर्छ है। तर भमिट कम गराउनलाई तपाईँले सुतेर खुवाउनु भएन। एउटा चाहिँ सुतेर खुवाउनु भयो भने नि बच्चाले बान्ता गर्ने हुन्छ, अर्को बसेर खुवाउनु पर्यो। अनि बसेर खुवाउने बेलामा उसले दुध चुस्ने बेलामा आफ्नो निप्पल मात्रै होइन कि निप्पलको वरिपरिको मुन्टो पनि मुखभित्र पस्नु पर्यो कि, त्यस्तो भयो भने हावा कम पस्ने हुन्छ, बान्ता गर्न कम गर्छ। रेणुका लेख्नुहुन्छ, मेरो नानी 19 मन्थको, बर्थ वेट 3 केजी, अहिले 11 केजी, दिनमा कति टाइम खानाकुरा खुवाउने हो भन्छन् हो कि, अनि उसले पनि कति खाना। 11 महिनाको बच्चाले तपाईँले दिनमा 4 पटक ठोस अन्न खानु पर्यो। ठोस अन्न भनेको पनि आधी कप मात्रै, फुल कप होइन कि, 1 कचौराको आधी कचौरा जति खुवाउनु पर्यो म्यास गरेर खानेकुराहरू। अनि स्न्याक्स नै बिचमा 2 पटक खुवाउनु पर्यो। 12 महिना मुनिको बच्चालाई चाहिँ गाईको दुध भैँसीको दुधहरू चाहिँ पचाउन एकदमै गाह्रो हुन्छ, त्यही भएर खुवाउन चाहिँ हुँदैन। पविता प्रौडेल, मेरो बाबु 2 मन्थ्स भयो, नो स्लिपिङ नो ड्रिङ्किङ। त्यसो हो भने त हस्पिटलमा लगेर देखाउनु पर्ने हुन्छ। तपाईँले 2 महिनाको बच्चा त 20 घन्टा सुत्नुपर्ने हुन्छ तपाईँको नर्मली, बाँकी 4 घन्टा मिलाएर दुध खुवाउनु पर्ने हो। सुते गर्छ, त्यस्तो स्लिपी छ भने त एकचोटि लानुपर्छ हस्पिटलमा। मेरो बेबी 15 मन्थ्सको भयो, बुबु मात्र खान्छ, इज द्याट नर्मल? 2 वर्ष मुनिको बच्चाले जति पटक दुध खान्छ आमाको त्यति राम्रै हो, तर 6 महिना कटेपछि दुधले मात्रै उसको शारीरिक र मानसिक विकासमा पुग्दैन। त्यही भएर तपाईँहरूले अरू अन्न खुवाउन चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। एउटै चिज 1 हप्तासम्म खुवाइराख्नु पर्ने हुन्छ कि। तपाईँले जाउलो खुवाउनु भयो, आज खुवायो, खान मानेन भनेर भोलिपल्ट फेरि नयाँ चिज चेन्ज गर्नुभयो भने पनि बच्चाहरूले खान मान्दैन। त्यही भएर पहिला सुरुमा एउटै चिजबाट सुरु गर्ने। अब जाउलो खुवाइराख्नु भएछ भने जाउलो नै खुवाउने, जाउलोमा अलिकति केराहरू मिसाएर खुवाउने, अलिकति मिक्स मास गरेर खुवाउन कोसिस गर्नुभयो भने चाहिँ बच्चाहरूले खान्छ नै है। मुना लेख्नुहुन्छ, डाक्टर नमस्ते, एउटा कुरा जान्न मन लागेको, बच्चालाई जुका पर्छ कि नाइ? 8 मन्थ रनिङ बेबी। 1 वर्ष मुनिको बच्चालाई जुका पर्ने सम्भावना एकदमै कम हुन्छ। त्यही भएर नेपाल सरकारले पनि 1 वर्ष कटेपछि मात्रै जुकाको औषधि खुवाउने हुन्छ। तर उसले खाँदै खाएन, वाक गरिराखेछ, त्यस्तो हो भने चाहिँ कहिलेकाहीँ सम्भावना चाहिँ हुन सक्ने हुन्छ। त्यस्तो भयो भने आफ्नो घर नजिकै दिशा गएर जाँच गर्न दिने नि। सुनिता लेख्नुहुन्छ, डाक्टर साहब नमस्कार, मेरो बाबु 4 केजी 100 ग्रामको थियो, अहिले 3 मन्थ हाफको भयो, अहिले बाबु 7 केजीको ठिक हो कि होइन?
जन्मेको 5 महिनादेखि 6 महिनामा डबल हुन्छ बच्चाको वेट। त्यही भएर अहिले 7 केजी भनेको अलि बढी नै हो, तर ओभरवेट चाहिँ होइन, ठिकै छ। 3 महिना पुरा भएपछि 7 केजी छ भने। सेरिका लेख्नुहुन्छ 9 मन्थ्स बेबीको राइट फुड चार्ट भनिदिनुहोस् न। 6 महिनादेखि 9 महिनाको बच्चालाई चाहिँ दिनमा 3 पटक चाहिँ ठोस अन्न खुवाउनु पर्यो। त्यो ठोस अन्न भनेर एक कचौरा खुवाउनु पर्दैन। 6 महिनादेखि 9 महिनाको बच्चालाई 1 चम्चा 2 चम्चाबाटै सुरु गर्ने हो, तर जे खुवाउनुहुन्छ एकदम गिलो बनाएर खुवाउनु पर्ने भयो। आमाको दुध चाहिँ बारम्बार खुवाइ नै राख्नुपर्ने हुन्छ। स्मृति थ्याङ्क यू लेख्नुहुन्छ, थ्याङ्क यू। नानु छेत्री नमस्ते हजुर, मेरो बेबी गर्ल 3 इयर्स कम्प्लिट हुन्छ नि, वेट नै गर्न छ 12 केजी के गर्ने होला। 3 वर्षको बच्चाको 12 केजीदेखि 13 केजी नै हो। उसले खाइरहेछ, खेलिरहेछ, एक्टिभ छ बच्चा भने 12 केजी इज नर्मल। सुजिनाले डक्टर मेरो बाबुलाई एकदमै पसिना आउँछ, किन होला? पसिना आउनु पनि एकदमै स्वाभाविकै हो। उसको राम्रोसँग शारीरिक विकास भइरहेको छ, अरू केही पनि समस्याहरू छैन भने पसिना आउनु पनि नर्मल। बच्चाहरूको कोही बच्चाहरूको चाहिँ 6 महिनामै दाँत आउँछ, कसैको 8 महिनामा, कसैको 12 महिनामा। त्यही भएर 15 महिनादेखि 16 महिनासम्म पनि यदि ऊ अरू चिजमा सबैमा एक्टिभ छ तर 15-16 मन्थसम्म पनि दाँत आएन भने तपाईँले आत्तिनु पर्दैन। 16 महिनापछि पनि एउटा पनि दाँत आएन भने चाहिँ एकचोटि दाँतको डक्टरलाई देखाउनु पर्ने आवश्यकता हुन्छ। मेरो बाबुले स्कुल पास गर्न एकदम गाह्रो हुन्छ, भोलि 1 इयरको हुन्छ। 1 वर्ष मुनिको बच्चाले त दिनभरमा 5-6 पटकै दिशा गर्नुपर्ने हुन्छ, पिचिक गर्ने हुन्छ। फेरि कहिलेकाहीँ चाहिँ 3-4 दिनसम्म दिशा गर्ने हुँदैन, किनभने उनीहरूको आन्द्रा पनि राम्रोसँग विकसित भएको हुँदैन। तर दिशा गर्न एकदम गाह्रो भइरहेको छ, कसेको छ भने चाहिँ तपाईँले सकभर गाई भैँसीको दुध खुवाउनु भएको छ भने चाहिँ नखुवाउनुहोस्। गाईको दुधले भैँसीको दुधले पनि दिशा एकदम टाइट गर्ने हुन्छ है। मेरो बेबी 5 मन्थ कम्प्लिटमा हो, फर्मुला मिल्क खानै मान्दैन, ब्रेस्ट फिडिङ इज उसलाई पुग्दैन, साथै गिभिङ सिलिन्डर। 5 महिना नर्मली 6 महिना पुरा भएको बच्चा पछि मात्रै अन्न खुवाउन सुरु गर्नुहोस् होइन। अब तपाईँले पुग्दैन भनेर उसको वेट गेन भइरहेको छैन, बच्चा एक्टिभ छैन, सुस्त भएर बसिरहेछ भने वेट गेन नभएको हो। नत्र जन्मेको तौलको 5 महिनामा डबल जस्तो भइरहेछ भने वेट पुगेकै हो कि है। सरिता लेख्नुहुन्छ खाँदाखेरि पनि एकदम वाक गर्छ अनि भमिट नै गर्छ। जुका परेछ भने पनि खाँदाखेरि वाक गर्ने हुन्छ, अथवा तपाईँहरूले अब एकदम अलिकति धेरै खुवाउन कोसिस गर्नुभयो भने बच्चाले वाक गर्छ। त्यही भएर उसले 4 चम्चा 5 चम्चा खायो, त्यसपछि मलाई पुग्यो भने चाहिँ इसारा देखायो भने तपाईँले जबरजस्ती कोच्याएर पनि नखुवाउनुहोस् है। 7 वर्षको बच्चाको 32 केजी नर्मली के हुन्छ भने 3 वर्ष कटेपछि चाहिँ मल्टिप्लाई बाई 3ले गर्ने हो गुना। 7 वर्षको बच्चा चाहिँ एभरेजमा 21-22 केजी हुनुपर्ने हुन्छ है। अब त्यसमा तपाईँले 25-26 केजी छ भने नर्मल हो। 32 केजी चाहिँ अलिकति ओभरवेट भयो उसलाई। ऊ चाहिँ 6 मन्थ प्लसको बेबीलाई वाटर कति जति दिनुपर्छ? 6 महिनासम्म त आमाको दुधले नै पुग्छ। 6 महिना कटेपछि चाहिँ तपाईँले दुध चाहिँ खुवाइराख्नु नै पर्यो, तर अन्न पनि दिनमा 3 पटक खुवाउनु पर्यो। अब त्यो अन्नमा नै तपाईँले दुधहरू मिसाउनु भएको छ, दालहरू मिसाउनु भएको छ भने यसरी पानीकै भनेर आवश्यकता चाहिँ एक्स्ट्रा पर्दैन खासै। 7 इयर्स कम्प्लिट भयो, 35 केजी वेट बढी हो कि के होला? 7 वर्षको बच्चाको 35 केजी वेट चाहिँ अलिकति ओभरवेट नै हो, उसलाई ओभरवेट नै भन्छौँ। अब त्यो ओभरवेट खानाकोले इन्टेकले कार्बोहाइड्रेट बढी भएर फ्याट बढी भएर हो कि एक्सर्साइज नपुगेर हो कि थाइरोइडको समस्याले गर्दाखेरि हो कि, त्यो चाहिँ अब एकचोटि बच्चालाई हेरेरै भन्नुपर्ने हुन्छ। सुषमा लेख्नुहुन्छ मेरो बेबी 15 टोइलेट गर्दा एकदम कन्न छ, किन होला? 15 महिनाको बच्चाले कन्छ र दिशा पनि एकदम टाइट गर्छ भने त्यो चाहिँ उसको खानपिन नमिलेर नै हो। खानामा फाइबरहरू, भिटामिन्सहरू, मिनरल्सहरू भएको धेरै त्यस्तो खानेकुराहरू बढी खुवाउनु पर्यो। फाइबरहरू बढी हुने भनेको सागसब्जीहरू भयो, स्याउहरू भयो, मुलाहरू भयो, गाजरहरू भयो, यिनीहरू बढी खुवाउनु पर्यो। दिशा टाइट हुने भनेको प्रोटिन डाइटले मासुहरू कम खुवाउनु पर्यो, जङ्क फुडहरू खुवाउनु भएन, दाल एकदम बाक्कुलोहरू खुवाउनु भएन, गेडागुडी कम खुवाउनु पर्यो। त्यस्तो भयो भने दिशा अलिक पातलो हुन्छ, त्यो प्रोटिन भएको खानेकुराहरू कम खायो भने। 5 इयर्स बेबीको हाइट कम। 5 वर्ष बेबीको नर्मली हाइट चाहिँ 100 सेन्टिमिटरको एभरेजमा हुनुपर्ने हुन्छ। 19 महिनाको बच्चाको एभरेजमा हुने भनेको 10 केजीदेखि 11 केजी हो, तर उसको जन्मने बेलामा तौलमा पनि भर पर्छ। अब 2 केजी जन्मेको हो भने त 9.5 केजी ठिकै हो। 3 केजीभन्दा माथि हो भने चाहिँ अलिकति वेट कम भयो। वेट बढाउनको लागि कार्बोहाइड्रेट भएको खानेकुराहरू बढी मात्रामा खुवाउनु पर्यो। 10 इयर्सको बेबीको वेट 45 केजी कस्तो हो? 10 वर्षको बच्चाको 45 केजी त ओभरवेट नै भयो। यो त एकदमै ओभरवेट भयो भने पछि गएर बच्चाले एकदमै धेरै प्रब्लमहरू हुन सक्ने हुन्छ, प्रेसर हुने, चिनीको रोग हुने, बच्चा सुस्त हुने। त्यही भएर त्यो 45 केजी चाहिँ अब के कारणले हो भनेर अब आफ्नो नजिकै हस्पिटलमा लगेर देखाउनु पर्यो।
डाक्टर 5 मन्थ बेबीको वेट कतिसम्म हुनुपर्छ भनिदिनुहोस् न। तपाईँको बच्चा अब जन्मने बेलामा कति केजी हो त्यसमा भर पर्छ। जन्मने बेलामा 2.5 केजी जन्मेको हो भने एभरेजमा 5 महिनामा बच्चा 5 केजी हुन्छ, डबल हुन्छ। 12 मन्थ सुनिता लेख्नुहुन्छ 12 महिनाको बेबी आजबाट 38 पोइन्ट फिभर सिमोर अनि आज 6-7 टाइम डाइरिया नि। नर्मली के हुन्छ भने सानो बच्चाहरूमा चाहिँ डाइरिया भाइरलै हुन्छ कि है। अब आउँ परेको हो कि भाइरल डाइरिया भनेर छुट्याउनु पर्ने हुन्छ। आउँ परेकोमा चाहिँ बच्चाको दिशा नै सिँगान जस्तो चिप्लो चिप्लो हुने, कहिलेकाहीँ दिशामा रगत पनि आउने हुन्छ। पानी जस्तो सल्ल गइरहेछ, अन्डाको फुल जस्तो गर्छ भने भाइरल डाइरिया हुन्छ। डाइरियामा जति जुन उमेरको बच्चालाई पनि डाइरियामा गर्ने भनेको चाहिँ जल वियोजन नहोस् भन्नको लागि जीवनजल चाहिँ खुवाउनु पर्ने हुन्छ। जीवनजल खुवाउनु पर्यो, ज्वरो आएको बेलामा सिटामोल खुवाइराख्नु पर्यो होइन। अनि अर्को कुरा चाहिँ जिङ्क चक्की पनि खुवाउनु पर्ने हुन्छ है। अब भमिट भइरहेछ भने चाहिँ अहिले जिङ्क खुवाउनु भएन, भमिट छैन भने चाहिँ तपाईँहरूले जिङ्क पनि एड गरेर खुवाउन मिल्छ। डाक्टर 4 मन्थको बच्चा ब्रेस्ट फिडिङ गर्दा थरथर काम्छ, निदाउनु लाग्दा कहिलेकाहीँ। त्यो नर्मली हो, बच्चा टनक्क तन्किने, थरथर काम्ने, च्याप्प समात्ने बेलामा त्यो काम्ने रोकिने, त्यो सबै नर्मलै हो। तर अब दुध खुवाउने बेलामा मात्रै होइन, अरू बेला पनि जतिखेर पनि थरथर थरथर कामिराख्छ भने चाहिँ कहिलेकाहीँ क्याल्सियमको लेभल कम भएर पनि हुनसक्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ आफ्नो नजिकै हस्पिटलमा डक्टरलाई देखाउनु पर्ने हुन्छ। यो मेरो छोरी 3 वर्षको भयो, खाना खाँदा वाक वाक गर्छ, खालि युएसजी र स्टुल टेस्ट नर्मल नै छ। फेरि 3 वर्षको बच्चाले अब खाना वाक वाक गर्नु भनेको तपाईँले पेटको भिडियो एक्सरे दिशाको जाँच त गराउनु भयो, तर अब यसरी पिसाबको पनि जाँच गराएर हेर्ने हो कि। छोरी मान्छेहरूमा फेरि धेरै पिसाबको इन्फेक्सन हुने चान्स बढी हुन्छ। पिसाबको इन्फेक्सन भयो भने पनि वाक वाक नै गर्ने हुन्छ बढी मात्रामा। डाक्टर मेरो बेबी 5 मन्थ्स कम्प्लिट भयो, फर्मुला मिल्क खानै मान्दैन, ब्रेस्ट फिडिङले उसलाई पुग्दैन, सो आई स्टार्टेड गिभिङ सेरेलेक्स। अघि पनि रिपिट भइसक्यो प्रतिष्ठाको यो रिप्लाई। नर्मली 6 महिनासम्ममा चाहिँ तपाईँको दुध मात्रै खुवाउने हो। अब सेरेलेक्स चाहिँ 5-6 महिना पुरा हुन्छ अनि मात्रै खुवाउन सुरु गर्नुहोस् है। अलमोस्ट 4 इयर्सको बेबीको वेट कति हुनुपर्छ? अलमोस्ट 4 इयर्सको बेबीको एभरेजमा वेट हुने भनेको 13-14 केजी। 3 केजी जन्मेको बच्चाको 2 महिना पुरा हुँदाखेरि 4 केजी 470 ग्राम एकदम नर्मल हो। किनभने सुरुको 3 महिनामा बच्चा 1 महिनामा जम्मा 700 देखि 800 ग्राम बढ्ने हुन्छ। त्यो हिसाबले बच्चा तपाईँ जन्मेको बच्चाको 2 महिना 3 महिना पुरा हुँदा भनौँ न 2 केजी 100 ग्राम बढ्ने त हो नि 700 ग्रामको हिसाबले। त्यही भएर त्यो वेट इज नर्मल, ठिक छ। मेरो बाबु 5 इयरको भयो, 13 केजी। 5 वर्षको बच्चा 13 केजी, अलिक वेट कम भयो। हाइट बढाउनुको लागि मिस्टीले चाहिँ हाइट बढाउनलाई के गर्नुपर्छ होला? 7 वर्षको बच्चा भनेछ होइन। अब एउटा चाहिँ हेरेडिटी पनि हुन्छ, आमा बाउको हाइट अनुसार बच्चाको हाइट पनि बढ्ने हुन्छ। अर्को भनेको खाना हो, खानामा क्याल्सियम भएको खानेकुराहरू, प्रोटिनयुक्त खानेकुराहरू बढी खुवाउनु पर्यो बच्चालाई। प्लस एक्सर्साइज पनि हुनु पर्यो राम्रोसँग। 5 मन्थको बेबी छिटो छिटो सास फेर्छ, के गर्ने होला भनेर लेख्नु भएको छ सुस्मिताले। यस्तो हुन्छ कि अब यो 6 महिना मुनिको बच्चाको चाहिँ 1 मिनटमा श्वास प्रश्वास 50 पटक हुन्छ कि, त्यो भनेको पनि अलिक फास्टै हो होइन। बच्चाहरूले फेरि दुध खाने बेलामा पनि सास छिटो छिटो फेर्ने हुन्छ, नाक बन्द भयो भने पनि सास छिटो छिटो फेर्ने हुन्छ होइन। अनि अर्को विचार गर्ने चाहिँ एकछिनमै छिटो छिटो सास फेरेछ, एकछिनमै नर्मल छ है, फेरि छिटो छिटो सास फेरेछ, त्यो फेरि एकछिनमा नर्मल छ भने त्यो नर्मलै हो। तर तपाईँले अब 3 मिनट 4 मिनटसम्म लगातार हेरिराख्नु भएको छ, छिटो छिटो सास फेरिरहेको छ भने चाहिँ के कारणले गर्दाखेरि हो त? छातीमा इन्फेक्सन हो कि, नाक ब्लक हो कि, अथवा नर्मली हो कि भनेर चाहिँ डक्टरलाई देखाउनु पर्ने हुन्छ है। प्रासुसले लेख्नुहुन्छ माई बेबी इज एन फर्मुला मिल्क सिन्स इज बर्थ एन्ड अहिले 9 मन्थ्स कम्प्लिट भयो, सो के खुवाउँदा उसले ब्रेस्ट मिल्कबाट नपाएको न्युट्रिसन दिन सकिन्छ? थ्याङ्क यू भन्नु। यस्तो हुन्छ कि अब सकभर त 6 महिनासम्म आमाको दुधै खुवाउने हो। अब आमाको दुध खुवाउन सक्नु भएन भने फर्मुला मिल्क पनि अब खुवाउन मिल्छ। 99% त अब आमाको दुधसँग फर्मुला मिल्क सेम नै हुन्छ होइन। तर अब 9 महिना भयो नि त अहिले, अब 6 महिनासम्म चाहिँ तपाईँले दुधले नै पुगिरहेछ। 6 महिना कटेपछि चाहिँ अब चाहिँ उसलाई कार्बोहाइड्रेट, प्रोटिन, फ्याट एक्स्ट्रा चाहियो नि त। त्यही भएर लिटोहरू हुन्छ कि, सर्वोत्तम पिठोहरू हुन्छ कि, जाउलोहरू हुन्छ कि, तिनीहरू पनि खुवाउनु पर्यो। अनिता लेख्नुहुन्छ 17 मन्थ ओल्ड बेबी 9.5 केजी, ठिकै छ। 17 महिनाको बच्चा 9.5 केजी। 8 महिनाको बच्चाले उहाँ ममता लामाले लेख्नुभएको छ 8 महिनाको बच्चाले दादुरा आयो भनेर। त्यो दादुरा चाहिँ होइन होला, किनभने प्रायः जस्तो 9 वर्ष मुनिको बच्चालाई बिरलै दादुरा आउँछ कि। यदि दादुरा आउने भएको भए त 6 महिना 7 महिनामै दादुराको भ्याक्सिन लगाइदिन्थ्यो नि त होइन। त्यही भएर 9 महिना कटेपछि मात्रै दादुरा आउने चान्स हुन्छ, गर्मी घमौरा होला त्यो है। आरती लेख्नुहुन्छ डाक्टर मेरो नानी 3 मन्थ रनिङ छ, उसको वेट 5 केजी छ। 3 महिनाको बच्चाको वेट 5 केजी इज एकदमै नर्मल आरती है। अब त्यसमा पनि अब जन्मेको तौलमा भर पर्छ।
3 केजी जन्मेको हो भने पनि यो 3 महिनामा बच्चा 2 केजी बढेको छ, ठिक छ। मेरो बेबी 7.5 मन्थ्स भयो, तातो पेटमा हात हालेर पोलेको छ, एलोभेरा मात्रले ठिक हुन्छ। सुपरफिसियल बर्न छ भने त त्यसैले पनि ठिक हुन्छ, तपाईँले एलोभेरा मात्रै लगाइदिनु भयो भने चाहिँ। अब एकदम फोका फोका आउन थाल्यो भने चाहिँ CSS क्रिम भन्ने मलम पाउँछ मेडिकलमा, नत्र भने एलोभेराहरू हुन्छ कि गोलभेराको उसले हुन्छ कि स्लाइस गरेर हालिदिन मिल्छ। डक्टर, मेरो बाबुको 45 डेजको इन्जेक्सन लेट भयो, म दुबईमा छु, 2 मन्थ्स भयो, बेबी 2.5 मन्थ्समा इन्जेक्सन। यस्तो हुन्छ, अब जन्मने बित्तिकैको खोप पनि जन्मने बित्तिकै लगाएर राम्रो हो, अथवा 45 दिनभित्रमा लगाएर राम्रो हो। 45 दिनको जुन त्यो 5वटा खोपहरू हुन्छ, तपाईँले 45 दिन कटेर लगाउनु भयो भने राम्रो। तर यदि केही कारणवश छुट्यो भने पनि नआत्तिनु, 6 महिनाभित्रमा मिलाएर लगाउन सक्नुहुन्छ। मेरो सरगम लेख्नुहुन्छ, नानी जन्मिँदा 2 केजी 4 ग्राम थियो, अहिले 10 मन्थ रनिङ हो, 7 केजी छ, ठिक हो कि होइन? 2 केजी 4 ग्रामको बच्चा 1 वर्षमा 8.5 केजी हुन्छ, त्यही भएर 9 महिनामा 7 केजी ठिक छ। 5 महिनाको बच्चाको घ्यार घ्यार गर्नु भनेको सकभर नाक बन्द भएरै हुन्छ होइन। जन्मदेखि नै घ्यार घ्यार गरेको हो भने त अब के अरू नै प्रब्लम हुनसक्ने हुन्छ, नत्र भने प्रायः जस्तो नाक बन्द भएर हुनसक्ने हुन्छ। नाक बन्द छ भने नाकमा नुन पानीको औषधि मिलाएर हालिदिनुहोस् न। नमस्ते, 8 महिनाको बच्चा 1 वर्ष मुनिको बच्चाले पिसाब फेर्नु अगाडि, दिशा गर्नु अगाडि कन्छ, त्यो नर्मलै हो। तर दिशा गरिसकेपछि पनि रोइराख्यो, पिसाब फेरिसकेपछि रोइराख्यो भने चाहिँ समस्या हो। मेरो बेबी 7 मन्थको भयो, वेट चाहिँ 8 केजी छ, ठिक छ। 7 मन्थ्सको बच्चाको सबिना सरगम, बेबीलाई 1 को व्हाइट भाग खुवाउनु हुन्छ कि हुन्न? कति महिनाको बच्चाले भन्नुभएको? 1 वर्ष 9 महिना कटिसकेपछि पनि खुवाउनु हुन्छ। नर्मल त 1 वर्ष कटेपछि पचाउँछ अन्डा मजाले, तर 9 महिना कटेपछि पनि तपाईँहरूले अन्डा खुवाउन सक्नुहुन्छ। 1 इयर कम्प्लिट भयो, बट वेट 8 केजी मात्र छ, मजाले खानेकुरा। अब 1 वर्षको बच्चा मजाले बस्न सक्छ, हात समात्रै हिँड्न सक्छ, दिनमा 3 पटक अन्न खाइरहेछ, तपाईँको दुध खाइरहेछ भने 8 केजी वेटलाई आत्तिनु पर्दैन। 6 मन्थ पूजा, उसको फेसमा हल्का हल्का व्हाइट दाग आएको छ, त्यो भनेको टिनिया अल्बा हो होइन। यो पनि अब यो 6 महिनादेखि नै सुरु हुने हुन्छ। 3 वर्षको बच्चाको दाँत जस्तो देखिँदैन होला त्यो, त्यही भएर नर्मल हो त्यो पनि। 2 इयर्सको छ, वेट 10 केजी मात्रै छ। वेट 2 वर्षको बच्चाको 12 केजी भएको राम्रो हो। अब 10 केजी मात्रै छ भने तपाईँहरूले खानामा अलिकति जोड दिनु पर्यो, दुध पनि खुवाइराख्नु पर्यो, तर दुधलाई सेकेन्डरी राखेर पहिला खाना अन्न नै खुवाउनु पर्यो। जन्डिसको डाइटको बारेमा केही भनिदिनु न, ब्रेस्टफिड ममको लागि 22 डेजको बेबी। अब जन्डिस पनि के हुन्छ भने नवजात शिशुहरूमा 10 जनामा 6 जना 7 जना बच्चामा जन्डिस देखा पर्छ नै है। फेरि यो आमाको दुधबाट सर्ने जन्डिस हुँदैन कि, बच्चाको कलेजो कमजोर हुन्छ, रगत थुप्रिन्छ, फाल्न सक्दैन, अनि छालामा तासेर हुने जन्डिस हो। त्यही भएर नवजात शिशुमा 45 दिन मुनिको बच्चाले जन्डिस छ भनेर आमाले के पनि खाना बार्नु पर्दैन, आफूले पनि मजाले खाने, बच्चाले दुध पनि प्रशस्त मात्रामा खुवाउने। अनि घमरा नि आएर पाक्छ घाँटीमा, फेसमा, एन्ड इयर पछाडि नानी 35 मन्थ्सको भयो। घमरा हुनु त अब एकदम पसिनाले गर्दा पनि एकदम घमरा आउने हुन्छ, लुगाहरू राम्रोसँग सरसफाइ भएन भने नै आउँछ। सरिता म्याम, बेबी बोय 3 इयर्स भयो, उसको सुगर ने पेनिसभित्र सानो नोट्स छ, के भएको होला प्लिज म्याम भनिदिनुहोस् न। सानो नोट भनेको मैले बुझेँ त्यो सेतो सेतो खालको सानो दाना जस्तै हो। पिसाब राम्रोसँग फेरेन, पिसाब फेर्ने थोरै पिसाब चुहाउने बित्तिकै बच्चा भाग्यो भने पनि त्यस्तो हुने हुन्छ। त्यसलाई खासै तपाईँले के गरिहाल्नु चाहिँ पर्दैन, तर त्यो पिसाब फेर्ने भाग चाहिँ सफा राख्नु पर्यो होइन। हातले पनि कहिलेकाहीँ आफ्नो हात पनि सफा भयो यसरी उल्टो पारेर त्यहाँको त्यो डल्लोहरूलाई चलाउनु पर्यो। निस्कियो भने आफै पनि झर्न सक्छ, झरेन भने चाहिँ एकचोटि सर्जन डक्टरसँग सल्लाह चाहिँ गर्नुपर्ने हुन्छ उसको लागि। होइन, तपाईँको बच्चाले 8 महिनाको बच्चाले दादुरा हुने भएको भए त नेपाल सरकारले 8 महिनामै दादुरा दिइहाल्थ्यो नि त। 9 महिना पुरा भएपछि मात्रै दादुराको खोप लगाउन आउनु भन्नुहुन्छ नि त होइन। अब दादुरा त एकदमै जानलेवा चिज पनि हो, प्लस एकदम कन्ट्याजियस हो नि त। 7 महिना 8 महिनामै दादुरा हुने भएको भए तपाईँलाई पहिल्यै लगाउनु हुन्थ्यो कि, त्यही भएर एकदम बिरलै हुन्छ। 9 महिना मुनिको बच्चाले दादुरा हुने चान्स एकदम कम, त्यो भाइरल एक्जान्थेमा नै हुनुपर्छ कि। 2 मन्थ्सको बेबीलाई विदाउट ब्रेस्टफिड कति एमएल कति पटक खुवाउनु पर्छ? 2 महिनाको बच्चाले आमाको दुध खाइरहेको छैन भने ल्याक्टोजन खुवाउनु पर्यो। अब ल्याक्टोजन दिनमा 8 पटकदेखि 10 पटकसम्म खुवाउनु पर्यो। 1 पटक खुवाउने बेलामा 60 mlदेखि 80 mlसम्म खानु पर्यो। मेरो दुध, नमस्ते, मेरो नानी 18 मन्थको भयो, रुगा लागिरहेको छ, 5 भयो, ड्रग्स रुगा लागिरहेको छ भने त प्रायः जस्तो खोकी छैन, ज्वरो छैन भने त्यो भाइरलै हुन्छ। घरेलु उपचारले पनि धेरै मद्दत गर्छ। 18 महिनाको बच्चाले तपाईँले दुधमा थोरै मह राखेर खुवाउन सक्नुहुन्छ, अथवा महमा नै थोरै यो अदुवाको रस राखेर पनि बिहान बेलुका 5-5 ml खुवाउन सक्नुहुन्छ नि। विदाउट ब्रेस्टफिड कति ml कति पटक? 60 mlदेखि 70 ml जति खुवाउनुहोस् 2-2 घन्टामा।
इभान 9 महिनाको बच्चा 10 केजी ठिक छ एकदमै पर्फेक्ट छ श्रेष्ठ मेरो 6 मन्थ्स रनिङ बेबी बुबा खाना मान्दैन के होला 6 महिनाको बच्चा राइट बुबु खाना मान्दैन कहिलेकाहीँ बच्चाहरूलाई आमाको पनि अब त्यो गन्धले पनि खान नमन लाग्ने हुन्छ त्यस्तो भयो भने दुहेर कचौरामा राखेर पनि खुवाउन सक्नुहुन्छ नि दुध डक्टर घमौरा हटाउन के गर्ने प्लिज भनिदिनुहोस् न क्यान्डिड पाउडर पाउँछ 1 वर्ष मुनिको बच्चालाई चाहिँ सकभर क्यान्डिड पाउडर नलगाउनुहोस् है यो लोसनहरू एटोग्लालोसहरू सोफिरास लोसन भन्ने पाउँछ 1 वर्ष कटिसकेको बच्चालाई चाहिँ पुरा शरीरभरि घमौरा छ भने क्यान्डिड पाउडरहरू लगाइदिन सक्नुहुन्छ दिशा गरे त्यो पानी 7 महिनाको बच्चाले 4-5 पटक दिशा गर्नु नर्मल हो है 2 वर्ष कटिसकेपछि दिनमा 3 पटक भन्दा बढी दिशा गर्यो भने चाहिँ पखाला भएको भन्छौँ तर 7-8 महिनाको बच्चाले पिचिक आमाको दुध खाएपछि 5-6 पटक दिशा गरिराख्छ उसले दुध पनि खाइरहेछ पिसाब पनि भइरहेछ भने आत्तिनु पर्दैन उसले आची गर्नै सक्दैन एकदमै साह्रो गर्छ अब 3 वर्षको बच्चाले दिशा नगर्नु दिशा एकदम टाइट गर्नु भनेको त कन्स्टिपेसन भयो कन्स्टिपेसनको एकदम मेन कारण भनेको नै खानामै हुन्छ कि तपाईँले बिस्किटहरू बढी खुवाउनु भयो हाई प्रोटिन डाइट खुवाउनु भयो भनेको मतलब अन्डाहरू मासुहरू बढी खाइरहेछ गेडागुडी कम खाइरहेछ सागसब्जी कम खाछ भने त्यस्तो हुन्छ मेरो बेबीको आँखा किन सुन्निएको हुन्छ होला प्रायः जस्तो बच्चाहरूको बिहान आँखा सुन्निने हुन्छ आँखाको नसाहरू पातलो हुन्छ त्यही भएर सुनिने हुन्छ अरू तल खुट्टाहरूमा पेटहरूमा त्यस्तो छैन भने आत्तिनु पर्दैन अहिले मेरो सेकेन्ड बेबी 3 मन्थ्स भयो स्टार्टिङदेखि नै फर्मुला फिड्यो ब्रेस्ट मिल्क नआएर 2 मन्थसम्म मजाले खान्थ्यो त्यसपछि खानै छोडेको छ तर अब उसको खानै छोड्नु त किनभने अब 5-6 महिना मुनिको बच्चाले त आमाको दुध मात्रै खुवाउनु पर्ने हो खाँदैन भने त एकचोटि बच्चाले देखाउन ल्याउनु पर्ला नि हस्पिटलमा कहीँ कतै मुखमा घाउ भएको छ कि अरू केही इन्फेक्सनहरू हो कि भनेर उषा कटवालजीको चाहिँ मैले सुने होइन अब 3 महिनासम्म चाहिँ दुध खान्थ्यो अहिले चाहिँ दुध खाँदैन भनेर भनिराख्नु भएको छ है त्यसको लागि त अब एकचोटि उसले पिसाब पनि कम भइरहेको छ अरू दुध पनि के पनि खाँदैन भने त हस्पिटल भिजिटै गर्नुपर्ने हुन्छ मेरो छोरी 21 मन्थ्सको भयो वेट नै बढेको छैन 21 मन्थ्सको बच्चाको एभरेज वेट भनेको 10 केजीदेखि 12 केजी भित्रमा हुनु पर्यो 6 मन्थ पछि बच्चालाई के खुवाउँदा राम्रो हुन्छ 6 महिनापछि 6 महिनादेखि 9 महिनासम्म चाहिँ बच्चालाई मेन भनेको ठोस अन्न दिनको 3 पटक खुवाउनु पर्ने हुन्छ होइन अब 3 पटक खुवाउने भनेर 1 पटक खुवाउने बेलामा 1 कचौरै खुवाउने होइन 1 चम्चा ठुलो चम्चाबाट 1 चम्चा अथवा सानो चम्चाबाट 2 चम्चा खुवाए पनि पुग्छ 1 पटक खाने बेलामा सुरुमा खुवाउने त अब हामीहरूलाई सजिलो हुने भनेको जाउलो नै हुन्छ त्यही भएर जाउलो एकदम म्यास गरेर पातलो बनाएर पातलो भन्नाले एकदम मिसिने गरेर मसिनो बनाएर खुवाउन सुरु गर्नु पर्यो है कम मिल्क खाँदा मेरो मिल्क सप्लाई कम हुँदैछ के गर्ने होला 1 वर्ष कटेपछि अब सकभर त 2 वर्षसम्म आमाको दुध मात्रै खुवाउने हो तर अब तपाईँको दुध के गरी कम भइरहेछ भने 1 वर्ष कटेपछि त गाईको दुधहरू भैँसीको दुधहरू पनि खुवाउन सक्नुहुन्छ कन्नेर गर्छ 2 महिनाको बच्चाले दिशा गर्नु अगाडि पिसाब गर्नु अगाडि कन्नेर गर्नु एकदम नर्मल हो उनीहरूको यो नर्भस सिस्टम राम्रोसँग विकास भएको हुँदैन पिसाब भर्ने बित्तिकै उनीहरूलाई एकदम अप्ठ्यारो हुन्छ अनि रुन्छ कन्छ कि तर अब पिसाब फेरिसकेपछि पनि रोइराख्यो भने चाहिँ समस्या हुन सक्ने हुन्छ एन्जिला लेख्नुहुन्छ 3.5 बेबी लेफ्ट आईबाट कचेरा आइरहेछ पानी बगिरहेछ भने चाहिँ नाक ब्लक भएर हुन्छ होइन कचेरा आउनु भनेको चाहिँ इन्फेक्सनै भयो पहिला सफा पानी लिनु पर्यो कपास लिनु पर्यो अथवा कपडा लिनु पर्यो पुछ्दै राख्नु पर्यो पुछेर पनि भएन भने अगाडि घर मेडिकलमा अब यो सिप्रो आई ओइन्टमेन्ट अथवा ओफ्लो आई ओइन्टमेन्ट भनेर पाउँछ एन्टिबायोटिकको मलम त्यो बिहान बेलुका लगाइदिनु पर्यो आफ्टर डेलिभरी आइरन भिटामिन खाँदा ब्रेस्ट फिड गर्ने बेबीलाई केही असर पर्दैन तपाईँले आइरन भिटामिन फोलिक एसिडहरू प्रेग्नेन्सीमा पनि खानुहुन्छ प्रेग्नेन्सी पछि पनि खाइसक्नुहुन्छ बच्चालाई केही पनि असर पर्दैन खानुभयो हुन्छ बिस्किट फ्रुट्स केही खान मान्दैन 21 मन्थ्सको बेबी हो जुकाको औषधि खुवाउनु भएको छ कि छैन एकचोटि जुकाको औषधि खुवाउनु भएको छैन भने जुकाको औषधि खुवाउनु भयो हुन्छ नि मेडिकलमाबाट ल्याएर 4 महिनाको बच्चा ग्यास एकदम गनाउँछ नर्मल हो के होला अब तपाईँले 4 महिनाको बच्चाले आमाको दुध मात्रै खुवाइराख्नु त भएको छ होला होइन अब आमाको दुध मात्रै खुवाइराख्नु भएको छ भने त्यो ग्यास फाल्नु धेरै पटक ग्यास गर्नु गनाउनु ग्यास गर्नु सबै नर्मल हो किटकिट गर्ने किन होला 6.5 इयर्सको गर्ल्स त्यो प्रायः जस्तो भिटामिनको कमीले गर्दाखेरि पनि दाँत किटकिटाउने हुन्छ बच्चाहरूले त्यही भएर भिटामिनमा पनि भिटामिन सीको कमी भयो भने त्यही भएर सुन्तलाहरू हुन्छ कि अनारहरू हुन्छ कि स्याउहरू हुन्छ कि फलफुलहरू बढी मात्रामा खुवाउनु पर्यो 4 वर्षको बच्चाको 17 केजी वेट ठिक छ टिका मेरो नानीको आँखा रातो रातो हुन्छ डक्टर किन होला भनिदिनुहोस् न भने अब कन्जङ्टिभाइटिस हो कि एलर्जी हो कि विचार गर्नुपर्ने हुन्छ आँखाको सेतो भएको नसाहरू पनि फुल्लेछ भने कन्जङ्टिभाइटिस हुन्छ
होइन खाली सेतो फुल्ले छैन रातो मात्रै भयो भने एलर्जी हो, सफा पानीले छ्यापछ्याप गरिदिने। कन्जङ्टिभाइटिसै हो भने चाहिँ एन्टिबायोटिकको ड्रप लगाउनु पर्ने हुन्छ। प्रिसु 4 मन्थ्स बेबीले कति एमएल खानुपर्छ दिनभरिमा? मेरो बेबीले 600 एमएल जति। 4 महिनाको बच्चाको वेट एभरेजमा 5 केजीदेखि 6 केजी हुन्छ। दिनभरिमा 600 एमएल खान्छ भने नर्मल हो। 4 महिनाको बच्चाले एकपटक दुध खाने बेलामा 80 एमएलदेखि 90 एमएल खानु पर्यो। अन्जना 11 मन्थ बेबी अझै बसेन म्याम। 11 महिनाको के हुन्छ भने चाहिँ बच्चा 6 महिनामा चाहिँ पछाडि केही कुसन राखेर बस्न सक्नुपर्ने हुन्छ। 11 महिना चाहिँ बिना कुसन बस्न सक्नुपर्ने नै हुनुपर्ने हो। अझ पनि बसेको छैन भने त तपाईँले एकचोटि हस्पिटलमा ल्याएर देखाउनु पर्ने हुन्छ, किनभने अरू पनि विकास भन्छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ कि। 5 महिना बेबीको नोज अनि इयर कसरी सफा राख्ने? तपाईँले सपनाले सोध्नु भएको छ होइन। अब कानमा चाहिँ तपाईँले खासै त्यो तेल सेल लगाउनु चाहिँ के पनि गर्नु हुँदैन होइन। अब यो नाकमा फोहोर हुनु कानमा फोहोर हुनु भनेको त नाक फोहोर हुनु चाहिँ तपाईँको प्रायः जस्तो बाहिरको एलर्जीले गर्दाखेरि नै हुन्छ। नाजिभियन भन्ने पाउँछ कि मेडिकलहरूमा, अथवा आफै घरमा पनि एउटा नुन पानीको सल्युसन बनाएर 2 थोपा दुवै नाकमा राख्ने, राखेपछि हातले यसरी चलाइदिने, अनि कपासले हुन्छ कि अथवा कान सफा गर्ने बडले हुन्छ कि झिक्दिने है। नाक सफा भयो भने कान फोहोर हुने सम्भावना चाहिँ एकदम कम हुन्छ। सेफिक्जिम भन्ने एन्टिबायोटिक खाँदा मिल्क सुकाउँछ कि? सुकाउँदैन सुजाता। एन्टिबायोटिक सेफिक्जिमले प्रायः जस्तो एन्टिबायोटिकहरूले आमाको दुध सुकाउँदैन। श्रुति मेरो बेबी 15 मन्थको भयो, 10 केजी छ, खाना नि राम्रोसँग खान्छ, उसको वेट नै गेन। 15 महिनाको बच्चाको 10 केजी ठिकै हो, नर्मल हो। ल्याक्टोज इन्टोलेरेन्स बेबीलाई जेरोले खुवाएर टी अब अहिलेसम्म भयो, त्यो इन्फेन्ट फर्मुला मिल्कको सब्सिट्युट पुरा गर्दैन होला, अब के खुवाउने होला डाक्टर साहब? ल्याक्टोज इन्टोलेरेन्स बेबीलाई जेरोलाई खुवाएको थिएँ, अब चाहिँ अहिले 14 मन्थ्स भयो, त्यो इन्फेन्ट फर्मुला मिल्कको सब्सिट्युट पुरै गर्दैन होला। 14 महिनाको बच्चा छ भने त अब तपाईँले त दुधलाई भन्दा अलिक खानालाई नै प्राथमिकता दिनु पऱ्यो नि त है। अनि एकचोटि अब फेरि ल्याक्टोज पहिला सानोमा ल्याक्टोज इन्टोलेरेन्स थियो भने त अहिले 14 महिनासम्म ल्याक्टोज इन्टोलेरेन्स हुने चान्स त अलिक कमै छ। त्यही भएर अहिले एकचोटि तपाईँले गाईको दुध भैँसीको दुध खुवाएर पनि हेर्नु। दुध चाहिँ सेकेन्डरी हुन्छ अब चाहिँ, तर अब उसले दिनमा 3 पटक 4 पटक त हामीले जे खाना खान्छौँ त्यही खाना खुवाउनु पर्यो है। अनिता डाक्टर मेरो 8 मन्थ बेबीलाई खोकीलाई खाएर बिटा 2 एजिथ्रोमाइसिन अझै ठिक भएको छैन कि? एलर्जी टाइपको खोकी हो भने त अलिक टाइम लाग्छ है। अब बेटा 2 पनि खुवाउनु भएको छ, एजिथ्रो पनि खुवाउनु भएको छ, टस्क्यु पनि खुवाउनु भएको छ। यस्तो हुन्छ कि खोकी भनेको पनि अब प्रायः जस्तो घ्यार टाइपको र सुक्खा खोकी हुन्छ। सुक्खा खोकीहरू चाहिँ अलिक टाइम लाग्छ, 2 हप्तादेखि 3 हप्तासम्म लाग्ने हुन्छ। ज्वरो छैन, श्वास छैन, खालि ड्राई टाइपको सुक्खा खोकी हो भने खासै हात्ती राख्नु पर्दैन। त्यो एन्टिबायोटिक सँगसँगै तपाईँले घरेलु उपचारहरू पनि गर्नुभयो हुन्छ। घरेलु भनेको त्यही अघि भने जस्तै महमा अदुवाहरू राखेर खुवाउने, त्यति गरेर पनि 3 विक्स पछि पनि खोकी लागेको लाग्यो भने चाहिँ एउटा छातीको एक्सरे गर्ने कि भनेर देखाउनु चाहिँ आउनुपर्ने हुन्छ। विदिन 6 मन्थ्स विच फर्मुला इज बेटर भन्नुभएको छ। विदिन 6 मन्थ्स त मेन त आमाको दुधै हो। आमाको दुध खुवाउन सक्नु कुनै कारणवश सक्नु भएको छैन भने फर्मुला मिल्कहरूमा तपाईँहरूले खासै यो राम्रो त्यो राम्रो भन्ने छैन, सबैमा एउटै कन्स्टिट्युन्ट हुन्छ। रुगा लगाएको नि 1 विक भयो, 3 ml राइनिस खुवाएको हल्का मात्र, डक्टर घरमा नि आएको छ एनभरि, अनि 8 इयर्सको भयो, उसको बोली अलि आएको। अब 8 वर्षको बच्चाको तोते बोली छ भने त तपाईँको यो जिब्रोको तलपट्टिको त्यो लामो रेसा काटिएको छैन कि देखाउनु पर्ने हुन्छ नि हस्पिटलमा। अलि 8 वर्षको बच्चाको तोते बोली छ भने त देखाइहाल्नु पर्ने हुन्छ। नोजबाट ब्लिडिङ भइरहन्छ अराउन्ड 1 मन्थको डिफ्रेन्टमा। 6.5 इयर्सको गर्ल्स। नाकबाट रगत जाने पनि 10 वर्ष मुनिको बच्चाहरूको नर्मलै हो। तबसम्म नर्मल हो जबसम्म अरू शरीरमा निलो निलो दामहरू छैन कि, किनभने बच्चाहरूको नसाहरू पातलो हुन्छ। नाक कोट्यायो भने पनि नाकबाट रगत आउने हुन्छ, अलिकति हाच्छ्यु गरे पनि आउने हुन्छ, खोक्यो भने पनि आउने हुन्छ। त्यही भएर अब टाइममा रगत आइरहेको छ भने तपाईँ खासै आत्तिनु पर्ने हुँदैन। तर त्योसँग अब जिउमा नि ठुल्ठुलो रातो बिमिराहरू आउन थालेको छ होइन, अरू ज्वरो पनि आइराख्ने छ, बच्चालाई वेट पनि घट्दै गछ भने चाहिँ हस्पिटलमा लगेर देखाउनु पर्ने हुन्छ। अलिक ठुलो 2 वर्षको बच्चाको पेट अलिक ठुलो छ भने अब ठुलो छ भनेर त आत्तिनु पर्दैन, गिलै छ होला, दिशा राम्रै भइरहेछ, दिशा कब्जियत छैन, भमिट गर्दैन भने 2 वर्षको बच्चाको पेट ठुलो भएर आत्तिनु पर्दैन। 7 इयर्सको नानीको वेट 18 केजी, वेट गेन गर्न के गर्ने होला? सविताले लेख्नु भएको छ है। 7 वर्षको बच्चाको हुने भनेको 21-22 केजी हो। वेट बढ्नको लागि कार्बोहाइड्रेट र फ्याट भएको खानेकुराहरू बढी मात्रामा खानु पर्यो। भातहरू हुन्छ, मकैहरू हुन्छ, रोटीहरू हुन्छ, यिनीहरू धेरै मात्रामा खुवाउनु पर्यो। जङ्क फुडहरू बन्द गर्नु पर्यो। हेलो डक्टर मेरो बाबु 3 इयर्स भयो अनि उसले चिज फ्रिज मिल्क खान खोज्छ, दिनुहुन्छ? फ्रिजको मिल्क दिन मिल्छ, तपाईँले राम्रोसँग उमाल्नु भएको छ भने त त्यो चिसो फ्रिजको मिल्क पनि दिन मिल्छ। अब चिसो भने एकदमै डिप फ्रिजमा राख्नु भएको त छैन होला होइन, तर कोल्ड मिल्कहरू दिन मिल्छ। बिहान मानव प्रयोज अहिले रुगा लाग्छ, बर्थडेमा ठिक हुन्छ किन होला?
प्रायः जस्तो मर्निङको टेम्परेचर अलिक चिसो हुन्छ। मर्निङको टेम्परेचर चिसो हुने बेलामा बिहान बिहान सुई गर्नु पनि, अरू कुरामा एक्टिभ छ भने त आत्तिनु पर्दैन। बेबीलाई काउ मिल्क खुवाउनु मिल्छ कि मिल्दैन लेख्नु भएको छ मिनाले। 1 वर्ष मुनिको बच्चाले चाहिँ नखुवाउनुहोस्, उसले पचाउन गाह्रो हुन्छ। अनुले पनि त्यही लेख्नु भएको छ। काउ मिल्क बफालो मिल्क, काउ मिल्क र बफालो मिल्क एउटै हो, तर यिनीहरूमा प्रोटिनहरू फ्याटहरू धेरै हुन्छ। 1 वर्ष मुनिको बच्चालाई पचाउन गाह्रो हुन्छ। 1 वर्ष कटिसकेपछि भए चाहिँ निस्फिक्री खुवाउन सक्नुहुन्छ। खोकी छैन बट घ्यार घ्यार हुन्छ कफ जस्तो, के गर्ने होला? खोकी छैन घ्यार घ्यार हुन्छ भनेको मतलब त नाक ब्लक भएरै होला। त्यही भएर नाकमा नुन पानीको औषधि आफै घरमा बनाएर तपाईँले 2 थोपा दुवै नाकमा राखिदिन सक्नुहुन्छ। त्यति बोल्दैन के गर्ने होला? 2 वर्षको बच्चा अब अलिकति आमा बाबा यता आऊ उता आऊ यता जाने सुसु आयो भनेर त बोल्न सक्नुपर्ने हुन्छ। बोल्दैन भने कान पनि सुन्छ कि सुन्दैन राम्रोसँग त्यो पनि हेर्नुपर्ने हुन्छ। अब यत्तिकै भन्नुभन्दा आफू यसरी मिलेको बेलामा हस्पिटलमा देखाउनु पर्यो। 3 वर्षको बच्चा 22 केजी एकदम बढी हो। 3 वर्षको बच्चाको 22 केजी वेट त नर्मली नेपालमा 3 वर्षको बच्चाको 13 केजीदेखि 14 केजी हुन्छ। ओभरवेट भयो उसको त एकचोटि सबै टेस्टहरू गर्नुपर्छ होला। 5 महिनाको बच्चा 5 महिनाको बच्चा फर्किन्न टाउको धान्न सक्दैन भनेको पनि अलिकति डिले नै भयो होइन। अब 3 महिनामा बच्चाले टाउको धान्न सक्नुपर्ने हुन्छ। 5 महिनादेखि 6 महिनामा बच्चा पछाडि केही सपोर्ट राखेर बस्न सक्नुपर्ने हुन्छ। त्यस्तो गरिरहेको छैन भने एकचोटि हस्पिटलमा लगेर देखाउने कि। अर्पणा मेरो नानी 1 इयर पुगेपछि खानेकुरा त्यति खाँदैन। साहब 1 वर्षको बच्चा 10 केजी ठिकै छ। टुरुक टुरुक गर्छन् कम्प्लिट गर्दैन किन म्याम? 1 इयरको नानीले तुरुक तुरुक पिसाबको इन्फेक्सन भयो भने पनि तुरुक तुरुक गरिराख्ने हुन्छ, राम्रोसँग नगर्ने हुन्छ। त्यही भएर घर नजिकै गएर पिसाबको रुटिन र कल्चर एकचोटि गराएर हेर्नुभयो हुन्छ नि। 4 महिनाको बच्चाले हरियो दिशा गर्छ भने खासै आत्तिनु चाहिँ पर्दैन, तर दिशा पनि एकदमै सिँगान जस्तो ल्यासा ल्यासा गरिरहेछ, ज्वरो पनि आइरहेछ भने चाहिँ आउँ हो कि भनेर विचार गर्नुपर्ने हुन्छ। नत्र भने आमाको दुध मात्रै खाइराख्ने बच्चाले कहिले हरियो कहिले अलिअलि पहेँलो त्यस्तो गर्छ, फरक पर्दैन। हिना मेरो बाबु 33 डेजको भयो। बाबु ब्रेस्ट फिडिङ एकदम कम गर्छ, गर्दा गर्दै सुत्छ अनि फेरि एकैछिनमा उठ्छ, के भएको? त्यस्तो हुन्छ कि 3 महिना मुनिको बच्चा 6 महिना मुनिको बच्चाहरू प्रायः जस्तो 20 घन्टै सुत्ने हुन्छ कि है। अब तपाईँले चाहिँ अब दिनभरमा 8 पटकदेखि 10 पटक दुध खुवाउनुपर्छ भनेर भन्यो नि हामीले होइन। त्यसको मतलब 3-3 घन्टामा 3-3 घन्टाको ग्यापमा खुवाउनु पर्ने हुन्छ। उसो खान्छ तान्छ थाक्छ अनि सुत्छ कि। त्यस्तो भयो भने नाक चलाइदिने मुख चलाइदिने अनि फेरि उठाएर दुध खुवाउने नि। अलि एक्सेस नै छ ज्वरो नै अहिले, जसरी रुगा लाग्छ मर्निङमा। 5 इयर्सको बेबी मैले अलिक बुझिनँ भने ज्वरो छ भने सिटामोल खुवाउनु। 5 वर्षको बच्चा एभरेजमा 5-15 केजी जति होला। सिटामोल 7.5 ml खुवाउनु पर्यो। अब अरू त्यस्तो केही आत्तिनु पर्ने छैन होला, घ्यार घ्यार छैन, वाक गरेको छैन भने 1-2 दिन भाइरल ज्वरै हुनसक्छ। हेर्नुहोस् न, ज्वरोको औषधि पनि तपाईँले दिनभरमा 3 पटकदेखि 4 पटक होइन, म्याक्सिमम् 6 पटकसम्म ज्वरोको औषधि खुवाउन सक्नुहुन्छ है। त्यो डक्टर हामीले युज गर्ने कन्ट्रासेप्टिभ पिल्सको ब्रेस्ट फिडिङ बेबीलाई के असर गर्छ कि गर्दैन? गर्दैन। कन्ट्रासेप्टिभ पिल्सहरू तपाईँहरूले युज गरेर राख्नु भएको छ भने पनि ब्रेस्ट फिडिङ सजिलैसँग गर्नुहुन्छ। ल एसीमा सुताउनु हुन्छ कि होला हुँदैन? एसीमा चाहिँ तपाईँले सकभर नसुताएकै राम्रो होला नि 5 महिनाको बच्चालाई त है। मेरो 9 महिनाको बेबी आफै उठ्दैन। 9 महिनाको बेबी आफै उठिहाल्नु पर्ने छैन। 9 महिनामा तपाईँले ग्रोथ विकसित हुने सिम्पल तरिका भनेको पछाडि केही नराखिकन एकछिनसम्म अड्केर बस्न सक्नु पर्यो कि। अब एकछिनसम्म पनि बसेन भ्यात्त लड्यो भने चाहिँ त्यो अलिक स्लो हुन्छ, नत्र भने त ठिकै छ। 13 महिनाको बच्चाको एउटा पनि तिथा आएको छैन भने लेख्नुहुन्छ प्रभाले। त्यो नर्मल हो प्रभा, किनभने 16 महिनासम्म हेर्न मिल्छ। ज्वरो आउँदा एकदम गाह्रो हुन्छ अनि 3 टाइम्स जति कमिसक्यो किन होला? बच्चाहरू ज्वरो आउने बेलामा ठेक्न सक्दैन कि, अनि त्यही भएर काम्ने हुन्छ। अर्को कुरा चाहिँ बढी ज्वरो आयो भने बच्चाहरू फेरि बेहोस पनि हुन सक्ने हुन्छ, उनीहरूको टलरेन्स लेभल कम हुन्छ। त्यही भएर ज्वरो आउने बित्तिकै तपाईँले 100 भन्दा माथि कट्ने बित्तिकै सिटामोल चाहिँ खुवाएर ज्वरोलाई चाहिँ कन्ट्रोल राख्नुपर्ने हुन्छ। अनि अब सिटामोल खुवाइहाल्नु भयो, 1 घन्टामा फेरि ज्वरो आयो भने धेरै गुम्साएर राख्नु भएन, लुगा सबै अलिकति खोलिदिनु पर्यो होइन, पानीपट्टि लगाउनु पर्यो। त्यही हो। त किन आँसु आउँछ बेबीको बर्थको? जुन सवित्राले लेख्नुहुन्छ एउटा आइबाट मात्रै किन आँसु आउँछ भनेर, जुन आँखाबाट आँसु आउँछ त्यही साइडको नाकको ब्लक भएको हुन सक्ने हुन्छ कि। त्यही भएर यदि यो आँखाबाट आँसु आउँछ भने यो नाक ब्लक भएको हुन सक्ने हुन्छ। तपाईँले यसरी मसाज गरेर सफा गरिदिनु पर्यो त्यो भागमा। यताबाट आँसु आएको बग्छ भने यो भागको नाक चाहिँ मसाज गरिदिनु पर्यो। मसाज भनेको अब यसरी औँलाले यसो गरेर चलाइदिइराख्ने, त्यस्तो भयो भने नाकको भाग खुल्ला हुन्छ। खुल्ला भएपछि आँसु यताबाट नबगेर उसको नर्मल जुन बाटो छ नाकको बाटोबाट जान्छ। नानीले फिज निकाल्छ किन होला भने,
1 वर्ष 1.5 वर्ष मुनिको बच्चाले मुखबाट फिज निकालिराख्नु पनि खासै आत्तिनु पर्दैन। उनीहरूले थुक त बनिराख्छ नि त, थुक निल्न जान्दैन, त्यही भएर फिज निकालिराख्छ। अब 1.5 वर्ष कटिसकेर पनि फिज निकाल्यो भने चाहिँ मुखमा घाउ छ कि भनेर याद गर्नुपर्ने हुन्छ। बस्न सक्दैन कि नर्मल हो। 7 महिनाको बच्चा पछाडि केही कुसन राखेर बस्न सक्नु पर्यो। पछाडि केही कुसन राखेर पनि बस्दैन, लटक्क ढल्छ भने चाहिँ त्यो अलिकति स्लो भयो, विचार गर्नुपर्ने हुन्छ त्यसलाई नि। 3.5 महिनाको बच्चाको वेट 5.2 केजी नर्मलै हो। जन्मने बेलामा कति केजी थियो त्यसमा पनि भर पर्छ है। त्यो त उसको बानी भयो। ल्यापमा चाहिँ सुत्छ, भुइँमा राखेर सुत्दैन भनेको अब ल्यापमा कोजी भयो, आमाको न्यानो आमा बाउ जसको भयो भने अब न्यानो वार्म हिट पायो, त्यसैले नसुतेको ह्याबिट हो, त्यो बिस्तारै छुटाउन सकिन्छ। पसिना आउँछ किन होला? 10मा पसिना आउनु नर्मलै स्वाभाविकै हो। धेरै गर्मी गरेर गुम्सा राख्यो भने पनि पसिना आउने हुन्छ। कहिलेकाहीँ कोही बच्चाहरूमा मुटुमा पाल भयो भने पनि पसिना आउन सक्ने हुन्छ। तर अब मुटुमा पाल छ कि छैन भनेर हुनको लागि त बच्चाको एकदम श्वास प्रश्वास पनि लगातार छिटो छिटो हुने, वेट नबढ्ने, नखाने, बच्चा थाकेर आलस्य हुने भने त्यस्तो शङ्का हुन्छ। त्यस्तो केही सिम्टम छैन भने पसिना आउनु नर्मलै हो। बेबी कति आवर सुतेको? तपाईँले उसले पुग्ने गरेर प्रशस्त मात्रामा दुध 10 मिनटदेखि 15 मिनटसम्म दुध खाछ भने 2-3 घन्टासम्म सुतेको नर्मलै हो, खासै आत्तिनु पर्दैन। 14 महिनाको बेबी बोयको वेट कति हुनुपर्छ? 14 महिनाको बेबी बोयको वेट एभरेजमा हुने हो भने 9 केजीदेखि 11 केजी भित्रमा। तुरुक तुरुक सुकिन गर्छ बच्चाले। बच्चाहरूले सानो बच्चाहरूले त दिनमा 8-9 पटकै पिसाब फेर्छ, फेरि फेरेपछि अलिकति तुरुक तुरुक गर्ने हुन्छ। अब छोरा बच्चा हो भने चाहिँ त्यो पिसाब फेर्ने भएको छाला पछाडि गछ कि छैन विचार गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। 2 इयर्सको बेबीको वेट 10 केजी। जन्मने बेलामा 2 केजी जन्मेको हो भने 10 केजी ठिकै छ। जन्मने बेलामा 4 केजी हो भने अलिक कम भयो। जन्मने बेलामा 3 केजी हो भने पनि 10 केजी ठिकै छ। साह्रो छ अनि पातलो टोइलेट गर्छ अनि ठुलो मान्छेले जस्तो। 1 महिना मुनिको बच्चाले दिनमा 8-9 पटक पिचिक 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 दिशा गर्छ है। उसले दुध खाइरहेछ, पिसाब भइरहेछ भने आत्तिनु पर्दैन। पेट पनि त्यो दुध खाने बित्तिकै पेट फुल्लेर आउने हुन्छ, त्यसलाई पनि खासै आत्तिनु पर्दैन। मेरो बेबी 2.5 मन्थ्सको भयो, स्टुल गर्दा एकदम कन्ने गर्छ। दिशा गर्दा पिसाब गर्नु अगाडि बच्चाहरूले कन्छ नै। डाइपरको कन्टिन्यू युज गर्दा केही फरक पर्छ कि नै? डाइपरको तपाईँले लगातार युज गर्नुभयो भने त डाइपरले गर्दाखेरि ऱ्यासहरू आउन सक्ने हुन्छ। त्यही भएर सकभर 1 पटक 2 पटकसम्म म्याक्सिमम नै हो। 2 पटक पिसाब फेरेपछि चाहिँ फेरिदिनु पर्ने नै हुन्छ। अब दिशा गऱ्यो भने त फेरिदिनै हाल्नु पर्यो। पिसाब चाहिँ सकभर 2 पटक, त्यो भनेको 5 घन्टा 6 घन्टा म्याक्सिममसम्म राख्न मिल्यो। 23 महिनाको बच्चाको वेट पनि 11 केजीदेखि 13 केजी भित्र। डाइपर रेगुलर युज गर्दा हुन्छ नि। डाइपर पनि अब क्वालिटी हेरी हुन्छ होइन। कुनै एकदम रफ टाइपको हुने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई ऱ्यासहरू हुन सक्ने हुन्छ। राम्रो क्वालिटीको डाइपरहरू छ भने त रेगुलर युज गरे पनि खासै फरक पर्दैन, तर टाइम टाइममा चेन्ज चाहिँ गर्नु पर्यो। 5 महिनाको बेबीले छिटो छिटो सास फेर्छ, नाक बन्द भएर हो कि होइन? अब ज्वरोहरू छैन, घ्यार घ्यार छैन भने मोस्ट प्रोबेबली नाक बन्द भएरै पनि छिटो छिटो फेर्न सक्ने हुन्छ। बच्चाको टाउको मात्रै बढी तात्छ। प्रायः जस्तो बच्चाहरूको टाउको, हातहरू तातो हुन्छ, पेटहरू, खुट्टाहरू चाहिँ चिसो हुन्छ कि। तपाईँले थर्मोमिटरले ज्वरो नाप्नुभयो होइन, 79 भन्दा माथि ज्वरो छैन अथवा 95 भन्दा कम टेम्परेचर छैन भने त्यो नर्मल हो। टोइलेट गर्दा ब्लड मिक्स हुन्छ कहिलेकाहीँ थोरै। अब दिशा गर्दाखेरि दिशामा रगत आउनु भनेको त कि त आउँ हो, कि त दिशा एकदम टाइट भएर कब्जियत भएर साह्रो दिशा गऱ्यो भने पनि दिशाबाट रगत आउने हुन्छ, कि त दिशा गर्ने भागमा घाउ भएछ भने पनि दिशाबाट रगत आउने हुन्छ। त्यही भएर अब दिशा गर्ने भागतिर हेर्नु पर्यो, कहीँ कतै घाउ भएछ कि छैन। दिशा टाइट भयो भने दिशा पातलो हुने चिज खुवाउनु पर्यो, अथवा आउँ हो कि होइन विचार गर्नु पर्यो। 14 महिनाको ट्विन्स बेबीलाई एकदम पसिना आउँछ। पसिना आउनु एकदम स्वाभाविक हो है। धेरैले भन्छ पसिना आउँछ बच्चालाई भनेर, उसको फिडिङ राम्रै छ, दुध खाइरहेछ भने एकदम नर्मल हो। प्रतिमा 15 मन्थ बेबीले ऱ्याल झारिरहन्छ, नर्मल हो है। डक्टर ब्लू कलरको बर्थमार्क न्यू बर्नमा किन हुन्छ र यो हतिर ब्लू कलरको त्यो मङ्गोलियन स्पट भनेर भन्छौँ, त्यो नर्मल हो। त्यो बच्चा बढ्दै गएपछि उसको त्यो झन् झन् कम कम हुँदै जाने हुन्छ। कम्प्लिटली हटेर त जाँदैन, तर एकदम पहिला जस्तो सानोमा जस्तो एकदम सिग्निफिकेन्ट चाहिँ देखिँदैन। खोकीको मेडिसिन फर 16 मन्थ्स रनिङ। सुक्खा खोकी हो भने त तपाईँले घरेलु उपचार नै गर्नुभएको राम्रो हुन्छ। घरेलु उपचार भनेको अब आधी ग्लास दुधमा थोरै 1 चिम्टी मह राखेर खुवाइदिनुहोस् होइन, अथवा यही महमा अदुवा राखेर खुवाइदिनुहोस्, बाफ लिन लगाउनु है।
10 महिनाको बच्चाले बेबी आछी साह्रो गर्छ भन्यो भने गाईको दुधहरू भैँसीको दुध खुवाउनु भएको छ भने बन्द गरिदिनु, खानेकुराहरू खुवाएको अलिक पातलो बनाएर खुवाउनु न। जन्मेको दिन अनुसार आउने कि BCG खोप लगाएको 45 डेज। 3.5 महिनाको बच्चाले 15-20 पटक पिसाब गर्नु पनि नर्मलै हो। 8 वर्षको बच्चाको 19 केजी वेट अलिक कम भयो, 24 केजी हुनुपर्ने है। कब्जियत सन्चो नै भएको छैन 1 महिनादेखि हो भन्यो भने चाहिँ कब्जियत पातलो बनाउने औषधि पाउँछ कि यो ल्याक्टुलोज भन्नेवाला होइन। तपाईँले अब त्यस्तो लामो बेरसम्म दिशा कब्जियत भइराख्यो भने चाहिँ बच्चालाई धेरै समस्या हुने हुन्छ है। एपेन्डिसाइटिस पनि हुन सक्ने हुन्छ, खाना नखाने हुन्छ, खाना अरुचि हुने हुन्छ। त्यही भएर त्यो दिशा पातलो हुने औषध चाहिँ 2 महिनादेखि 3 महिनासम्म खुवाउन सक्नुहुन्छ नि। साहाना 9 महिनाको 12 केजी, 9 महिनाको बच्चा 12 केजी नर्मलै हो। 15 महिनाको बच्चाले र्याल झार्नु पनि उसले दुधहरू खाइरहेछ, पिसाब राम्रोसँग भइरहेछ, अरू सबै एक्टिभ छ भने नर्मल। डक्टर 6 मन्थ काटेपछि के खुवाउँदा राम्रो? 6 महिना काटेपछि तपाईँले जाउलोबाटै खुवाउन सुरु गर्नुहोस्। एकपटक जाउलो खुवाउनुहोस्, 20मा लिटो खुवाउनुहोस्, केराहरू म्यास गरेर खुवाउनुहोस्। ठुलो चम्चाले 1 चम्चा, सानो चम्चाले 2 चम्चा जति एकपटक खाने बेलामा त्यति खुवायो भने पुग्छ। तर आमाको दुध चाहिँ बारम्बार खुवाइराख्नुपर्छ। 2 इयर्सको बेबीको खुट्टा सुत्दाखेरि एकदमै तातो हुन्छ, त्यो नर्मल। त्यो 3 इयर्सको बेबीलाई भोक बढाउने मेडिसिन भनेको जङ्क फुडहरू कम्प्लिटली बन्द गरिदिनु। जुकाको औषधि खुवाउनु भएको छैन भने जुकाको औषधि खुवाउनुहोस्। कति मन्थसम्म लगाउन मिल्छ? 12 महिनाको खोप भनेको जेईको खोप हो। तपाईँले यदि छुटाउनु भएछ भने 15 महिनाभित्रमा लगाउनु भयो भने राम्रो। 15 मन्थ्सको बेबी आई रेड हुन्छ, किन होला? अब धेरै सानो, आजभोलि त सानो बच्चाहरू पनि मोबाइल चलाएर बसिराख्ने हुन्छ, लामो बेरसम्म मोबाइल चलायो भने पनि हुन्छ। उसले हातहरू आँखामा लगाएर कन्याइराख्यो भने पनि रातो हुने हुन्छ है। त्यही भएर आँखालाई रेस्ट गर्न लगाउनु पर्यो। ज्योति बच्चाको स्टुल गनाउँछ, 3 मन्थ बेबी नर्मल हो। यदि तपाईँले ब्रेस्ट फिडिङ मात्रै गराइराख्नु भएको छ 3 महिनाको बच्चालाई भने त्यो एकदमै नर्मल हो। अब अरू पनि केही खुवाउन सुरु गर्नुभएको छ भने चाहिँ इन्फेक्सनको शङ्का हुन्छ। फेरि मेरो 6 महिनाको बच्चाले अचानक मिल्क खान मान्दैन भन्नुभएको छ। अब आमाको दुधै नखाने हो कि अरू बट्टाको दुधहरू पनि नखाने हो होइन, के पनि खाँदैन भने चाहिँ केही शङ्का हुन्छ। तर अब आमाको दुध नखाने, अर्को बट्टाको दुध खाने, अथवा बट्टाको दुध खाने, आमाको दुध नखाने, केही चिज चाहिँ एउटा खाइरहेछ भने चाहिँ त्यस्तो हात दिनु पर्दैन। कन्छिन बदी नर्मल हो। 1 वर्ष यो 6 महिना मुनिको बच्चाहरू एकदमै जिउसिउ तन्काउने, कन्ने गर्ने, त्यो सबै नर्मल हो। अहिले 3 मन्थ कम्प्लिट हुन 10 दिन बाँकी छ। तर 5 मन्थको बेबी सुत्न कम भएको छ। तपाईँ 5 महिनाको बच्चा दुध टाइममा खाइरहेछ, पिसाब भइरहेछ, वेट गेन भइरहेछ भने आत्तिनु पर्दैन। 6 महिनाको बच्चाको 8 केजी वेट ठिक छ। 4 महिनाको बच्चाले फिङ्गरहरू खान्छ भनेको नर्मल हो। तर उसले मुखमा औँलाहरू लानु भनेको उसलाई दुध नपुगेर पनि हुनसक्ने हुन्छ। त्यही भएर टाइममा दुध खुवाउनु पर्यो। 9 मन्थको भ्याक्सिन कहिलेसम्म लाउँदा हुन्छ? 9 महिनाको भ्याक्सिन भनेको तपाईँले दादुराको भ्याक्सिन हो होइन। सकभर 9 महिना कम्प्लिट भएर लगाउनु भयो भने 15 महिनामा फेरि दादुराको बुस्टर भ्याक्सिन पनि लगाउन सक्नुहुन्छ। नेक पार्ट्सहरूमा गिर्खा लम्प्सहरू छ। सानो बच्चाहरूको शरीरभरि सानो सानो गिट्खाहरू त हुने हुन्छ होइन। त्यो गिट्खाहरू चाहिँ कहिले काहीँ रुगा खोकी लाग्यो, ज्वरो आयो भने बढ्ने हुन्छ कि है। त्यही भएर त्यो यदि त्यो गिट्खा छ, यताउता चलाउने बेलामा चल्छ, उसलाई दुख्दैन भने त्यस्तो आत्तिनु पर्दैन। जन्मेको केही दिनबाट आँखा मात्र अलिअलि पहेँलो छ। के गर्दा 2.5 महिनाको बच्चाको त आँखा पहेँलो भनेको त अलिक अस्वाभाविकै भयो होइन। किनभने प्रायः जस्तो जन्डिस चाहिँ 45 दिनभित्रमा हराएर जानुपर्छ कि। अहिले पनि अब 2.5 महिनासम्म पनि पहेँलो छ भने एकचोटि देखाउनु पर्ला हस्पिटलमा गएर। अहिले सबैजनाको 10 केजी छ। 2.2 केजी जन्मेको बच्चाको 26 महिनामा 10 केजी भनेको नर्मल हो। जन्मेको 4 गुणा हुनुपर्छ 2 वर्षमा। टोकेर बस्छ आजकल किन होला? अनि स्टुल गर्दा कनेर गर्छ। दिशा गर्दाखेरि कनेर गर्नु पनि नर्मल हो। जिब्रो टोकिनु त्यो पनि हेबिट हो उसको। अब 2 टाइम बफालोको मिल्क 2.5 मन्थ्सको बच्चाले त तपाईँले गाईको दुध, बफालो मिल्क नखुवाउनुहोस्। कि त आमाको दुध खुवाउनुहोस् कि त फर्मुला मिल्कहरू खुवाउनु ल। त्यो स्ट्रबेरी मार्क्स भनेको तपाईँको पहिले जन्मदेखि नै थियो होला नि होइन। जन्मदेखि नै थियो भने त पछि बिस्तारै अलिकति फेड हुँदै जान्छ, कम हुँदै देखिन जाने हुन्छ। पछि आएर भएको हो भने चाहिँ देखाउनुपर्छ हामी डक्टरलाई। 45 दिन पुरा भएपछि नै लगाउने हो खोप भनेको। 45 दिन अगाडि लगाउन मिल्दैन। यदि तपाईँले छुटाउनु भएको छ भने फेरि त्यो 1 महिनाभित्रमा लगाउन सक्नुहुन्छ। 9 महिनाको बच्चाको पामको स्किन उक्किरहेछ भनेको भने छाला ड्राई भएर पनि हुनसक्ने हुन्छ। नरिवलको तेलहरू लगाइदिनुहोस् न।
3 इयर्सको बेबी बोल्दैन किन होला? 3 वर्षको बच्चा त अब अहिलेसम्म त बोल्नुपर्ने हो। बोल्दैन भने उसले कानले पनि सुन्छ कि सुन्दैन भनेर एकचोटि नाक कान घाँटीको डक्टरलाई पनि देखाउनु पर्ने हुन्छ। कानले राम्रैसँग सुन्छ तर पनि बोली राम्रोसँग फुटेको छैन भने चाहिँ फेरि स्पिच थेरापीहरू पनि गर्नुपर्ने हुन्छ। अलिक ढिलै भयो। कति टाइममा के खुवाउनुपर्छ? 15 महिनाको बच्चालाई तपाईँले दिनमा 4 पटक अन्न खुवाउनु पर्यो, बिचमा 2 पटक स्न्याक्स खुवाउनु पर्यो। 2 वर्षसम्म आमाको दुधहरू खुवाइराख्नु पर्यो। स्न्याक्स भन्ने मतलब फलफुलहरू खुवाउनु पर्यो। लगाएको छैन भन्नुहुन्छ के गर्ने? राम्रो डक्टर रिफर गर्नु प्लिज। अर्का लगाएको केही छैन भने अनि तपाईँले पेटमा केही प्रब्लम छ तर अब डक्टरलाई देखाइसके केही प्रब्लमै छैन भने त एकचोटि भिडियो एक्सरे त गरिसक्नु भयो होला। भिडियो एक्सरेमा पनि नर्मल छ भने त नातिनु भयो हुन्छ। 6 मन्थको लागि कतिचोटि सलिड फुड? दिनमा 3 पटकसम्म गर्न मिल्छ तपाईँले सलिड फुड 6 महिनाको बच्चालाई। एलर्जी भएको छ। 2 मन्थ्स बेबीको बोयको वेट 6.5 kg ठिक छ। बच्चाको खुट्टामा ब्रसेस किन आउँछ? बच्चाहरूको बुढो मान्छेहरूको प्रायः जस्तो खुट्टाहरूको नसाहरू पातलो हुन्छ, त्यही भएर यसरी त्यो थिच्ने बेलामा पनि प्रेस गर्ने बेलामा पनि अलिअलि ब्रुजहरू आउने हुन्छ। कम्प्लिट भयो। उसको मुटुमा पाल छ, अहिलेसम्म बस्न सक्दैन, बस्ने एरिया सानो छ। के भएको? 10 महिनाको बच्चाको मुटुमा पाल हो। कुन किसिमको पाल हो? माथिको पाल हो कि माथिको भागमा पाल हो कि तलको भागमा पाल हो? साइजमा त्यसमा पनि भर पर्ने हुन्छ। अनि फेरि मुटुमा पाल छ बच्चाको र डेभलपमेन्ट राम्रो भएको छैन भने तपाईँले एक्स्ट्रा भ्याक्सिनहरू, फ्लू भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ, निमोनियाको भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ। 21 महिनाको बच्चालाई घमरा आएको छ भने तपाईँले क्यान्डिड पाउडरहरू लगाइदिन मिल्छ नि। क्यान्डिड पाउडर लगाइदिनुहोस्। मेरो बिहे 18 महिनाको भयो। बाबा मामा आमा मात्र। 18 महिनाको बच्चाले त बाबा मामा आमा आउ जाऊ भन्नु ठिकै हो। त्यतिको लागि त्यो ढिलो स्लो भन्न मिल्दैन। 6 महिनाको बेबीलाई काउ मिल्क दिन मिल्दैन है। त्यो लगाएको छैन गर्मी भएर। टाइमभन्दा अगाडि जन्मेको बच्चा प्रिटर्म बेबीहरू हो होइन, एकदम कम तौलको बच्चा जन्मेको बच्चा हो, हस्पिटलमा धेरै बेरसम्म भर्ना गरेको बच्चा हो भने चाहिँ हामीले प्रायः जस्तो भिटामिन डीहरू, आइरनहरू, यो भिप्लेक्सहरू, भिटामिन्सहरू दिइराख्छौँ। नत्र भने आमाको दुधमा भिटामिन डी हुँदै नहुने त होइन, कम मात्रामा हुने हो। त्यही भएर तपाईँहरूले एक्स्ट्रा दिइराख्नु चाहिँ पर्छ जस्तो लाग्दैन, तर दिएर पनि फेरि फरक त केही पर्दैन। 1 मन्थ बेबीको नोज बुझिएको छ भने नोजमा तपाईँले नाजिभियन एस अथवा डेकन एस भन्ने मेडिकलमा नुन पानीको औषधि पाउँछ। 2 थोपा दुवै नाकको पालमा राखिदिनु अनि त्यसपछि सफा गरिदिनु। 2 केजी जन्मेको बच्चाको 7 महिनामा 6 केजी त ठिकै हो त, किनभने 5 महिनामा डबल भएर 4 केजी हुनु पर्यो। 7 महिनामा 6 केजी चाहिँ ठिकै छ। 21 मन्थको बेबीलाई कति ml मिल्क खुवाउनु पर्छ पर डे भने? 21 महिना भनेपछि त झन्डै 2 वर्ष नै भइसक्यो होइन। उसको मेन अब खाना भनेको त न्युट्रिसन भनेको त खाना नै हो। तपाईँले दुधै खुवाउनुहुन्छ भने दिनभरमा 2 ग्लास 3 ग्लास जति 100 ml जति दुध खुवाउन सक्नुहुन्छ। 4 वर्षको बच्चा 4 महिनाको 23 केजी त अलिकति ओभरवेट नै भयो है। अब त्यो वेट बढी खाना डाइटले गर्दाखेरि हो कि अरू के हर्मोनको कारणले गर्दाखेरि हो कि अथवा थाइरोइडको समस्याले गर्दाखेरि हो कि भनेर चाहिँ एकचोटि हस्पिटलमा लगेर देखाउनु पर्ने हुन्छ। 4 वर्षको बच्चा एभरेजमा चाहिँ 14 केजीदेखि 16 केजी हुन्छ कि 18 केजीसम्म पनि हामीले ठिकै छ हुन्छ। 18 केजीभन्दा माथि त ओबेसै भयो, 23 केजी त ओभरवेटै भयो। सकभर 1 वर्ष मुनिको बच्चालाई चाहिँ क्यान्डिड पाउडरहरू चाहिँ युज नगर्नु, त्यसले झन् साइड इफेक्टहरू हुन सक्ने हुन्छ। 6 मन्थ्सको बेबीलाई अब तपाईँको एलर्जिक ऱ्यासहरू हो कि होइन त्यो बुझ्नु पऱ्यो, घमरा हो कि होइन बुझ्नु पर्ने भयो होइन। सिम्पल ऱ्यास मात्रै हो भने त नरिवलको तेलहरू पनि लगाइदिन सक्नुहुन्छ। बुबु नपुगेको कसरी थाहा हुन्छ? 20 दिनको बच्चालाई भन्नुभएको छ। 20 दिनको बच्चाले कम्तीमा पनि दिनमा 6 पटकदेखि 7 पटक पिसाब फेर्नु पर्ने हुन्छ। 1 पटक दुध खाएपछि मस्तले 2 घन्टासम्म सुत्नु पर्ने हुन्छ। भर्खर दुध खुवाउनु भयो, बच्चा रोक्कोरै गर्यो अथवा दिनभरमा पिसाब कम फेर्न थाल्यो भने चाहिँ उसलाई दुध नपुगेको भनेर बुझ्नुपर्छ। मस्तले सुत्दैन, अरू बेबी जसरी उठेको के नर्मल प्रेसर राति सुत्दैन तर दिनभरि सुत्छ भने त मस्तले उसलाई निन्द्रा पुगिहाल्यो, त्यही भएर नसुतेको। तर दिनभरि पनि नसुत्ने राति पनि नसुत्ने भनेपछि त अब के अरू समस्या छ कि हेर्नु बुझ्नुपर्ने हुन्छ। 6 मन्थ्स कम्प्लिट बेबी भयो, उसलाई मेडिसिन दिँदा किन प्रायः जस्तो मेडिसिनहरू सबै मेडिसिनले दिन्छ, अलिकति पातलै गराउने हुन्छ बच्चाहरूलाई। खाएन भने अरू के दिन मिल्छ? 21 मन्थ्सको बेबीलाई फ्रुट्सहरू खाएन भने तपाईँले ड्राई फ्रुट्सहरू दिन मिल्ने हुन्छ नि, काजुहरू, किसमिसहरू, बदामहरू यिनीहरू खुवाउन सक्नुहुन्छ। एक्जिमा ट्रिटमेन्ट प्लिज ज्योति आचार्य।
अब एक्जेमा पनि कुन किसिमको एक्जेमा हो कता हो, नत्र भने प्रायः जस्तो एन्टिबायोटिक र स्टेरोइड मिक्स भएको ओइन्टमेन्ट हुन्छ एउटा, त्यो लगाउनु पर्ने हो। अर्को एलर्जीको मेडिसिन पनि तपाईँले 2 हप्तासम्म खुवाइराख्नु पर्ने हुन्छ। 9 महिनाको बच्चालाई खोकी लाग्छ, खोकीबाट नाकबाट अलिकति रगत पनि आउँछ भने तपाईँले यो फेजा भन्ने झोल औषधि पाउँछ, सिरप फेजा, रुगा खोकीलाई काम गर्ने हुन्छ। 5 ml बिहान, 5 ml बेलुका, 7 दिनलाई खुवाउनु भयो हुन्छ। कम्प्लिट हुन थाल्यो, आज पनि हेड धान्दैन, कति महिना हुन थाल्यो लौ। 3 इयर्सको बेबीले फेस टु फेस हेरेर रिस्पोन्स गर्दैन भनेको त अलिकति एब्नर्मलै भयो होइन। अब अरू बाहिरको मान्छेसँग फेस टु फेस हेरेर रिस्पोन्स नगर्ने हो कि आमा बाउ घर परिवारकै मान्छेसँग पनि फेस टु फेस रिस्पोन्स नगर्ने हो। किनभने 3 वर्षको बच्चाले त आफ्नो नजिकको मान्छेलाई, चिनेको मान्छेलाई हेर्नुपर्ने हुन्छ, साथीभाइहरूसँग अरू बच्चाहरू आछ भने खेल्नुपर्ने हुन्छ होइन। त्यस्तो खेल्दैन भने त अब अरू नै केही रोगहरू छ कि भन्ने शङ्का हुन्छ, देखाउनुपर्छ नजिकको आफ्नो बालरोग विशेषज्ञलाई देखाएर अरू केही रोग हो कि होइन छुट्याउनु पर्ने हुन्छ। गोटा पर्छ, 7 वर्षको बच्चाको दिशा गोटा पर्छ भनेको त राम्रो भएन, त्यसले गर्दा धेरै समस्या हुन सक्ने हुन्छ। अनि दिशा टाइट हुनु, दिशा गोटा पर्नु भनेको खाना नै हो कि पानी कम भयो शरीरमा, फाइबरहरूको खानेकुरा कम भयो, रेसायुक्त खानेकुराहरू कम भयो, मासुहरू प्रोटिनहरू बढी भयो। त्यही भएर गेडागुडी, मासु, मकै, भटमास यिनीहरू कम खुवाउनु पर्यो। फलफुलहरूमा स्याउहरू बढी खुवाउनु पर्यो। रुगा खोकी प्रायः जस्तो 7 दिनदेखि 10 दिनै लाग्छ। ज्वरो छैन, घ्यार छैन भने खासै आत्तिनु त पर्दैन। के गर्नु, कन्सल्टेसन गराउने कि पर्दैन। तपाईँले दिउँसो पनि सुत्छ, राति पनि अलिअलि सुत्छ भने त त्यस्तो खासै गर्नु पर्दैन। बेबीको हेडमा खाल्डो जस्तो कस्तो खाल्डो भने कति महिनाको बाबुको रहेछ? किनभने अब यो 18 महिना मुनिको बच्चाको त अगाडि र पछाडि खाल्डै हुन्छ अलिकति है। 14 महिनाको बेबीजलाई कतिचोटि सलिड फुड दिने भन्नुभएको छ? 4 पटक जति सलिड फुड दिने, 4 पटक सलिड फुड दिने, 1 पटक बिचमा स्न्याक्सहरू दिने। अलिअलि घमौरा छ, 6 महिनाको बच्चालाई अलिअलि घमौरा छ भने तपाईँले यो सोफी ऱ्यास हुन्छ, एटोक्लाहरू हुने हुन्छ होइन, क्यालामाइन लोसनहरू हुन्छ, त्यो लगाइदिन मिल्छ। 7 महिनाको बच्चाले लिटो, 7 महिनाको बच्चाले त तपाईँले 1 पटक लिटो खाने बेलामा ठुलो चम्चाले 2 चम्चा खाला है। अब त्यो लिटो मात्रै खाना मानेन भने तपाईँले लिटोमै स्याउ उसिनेर पेसेर अथवा केराहरू म्यास गरेर खुवाउन सक्नुहुन्छ। 5 महिनाको बच्चाले ब्रेस्ट फिडिङ मात्रै गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। त्यही भएर अरू एक्स्ट्रा केही पर्दैन, काउ मिल्क पनि पर्दैन है। 2 महिनाको बच्चाले दिनमा 8-9 पटक दिशा गर्नु नर्मल हो। 6 वर्षको बच्चाको वेट 15 केजी, 6 वर्षको बच्चाको एभरेजमा 18 केजी हुनुपर्छ। 15 केजी भनेको कम भयो। मेरो नानी 6 मन्थको भयो, अलिअलि घमौरा छ, कुन अघि भनिसक्यो है। 3 वर्षको बेबीलाई कति ml दुध खुवाउने भन्नुभएको छ? 3 वर्षको बेबीलाई त तपाईँले अब मेन अन्न नै हो, हामीले जे खाना खान्छौँ त्यसरी नै खुवाउने हो होइन। उसले दुध खान्छ भने बिहान 1 ग्लास, बेलुका 1 ग्लास, 200 ml जति खुवाउनु भयो हुन्छ। फलफुलले केही असर गर्दैन, त्यही भएर रुगाखोकीमा तपाईँले केरा स्याउ सबै खुवाउन मिल्छ, खालि फ्रिजको चिसो खुवाउन भएन। 5 महिनाको बच्चाको कपाल झर्नु स्वाभाविकै हो, एकदमै अस्वाभाविक तरिकाले नै कपालै मुठा कपाल छैन भने त एब्नर्मल भयो, नत्र भने कपाल झर्छ नै बच्चाहरूको। 5 महिनाको बेबीले 1 विकमा आछी गर्छ, त्यो पनि नर्मल हो। तपाईँको 6 महिना मुनिको बच्चा, आमाको दुध मात्रै खाने बच्चाले कहिलेकाहीँ दिनमा 10-12 पटक गर्छ, कहिलेकाहीँ 4-5 दिनसम्म दिशा गर्दैन। तर 4-5 दिनसम्म दिशा नगरे पनि उसले ग्यास फालिरहेको छ, पादिरहेको छ भने नर्मल। 5 मन्थ्सको बेबीले कति पटक सु गर्नुपर्छ प्रतिष्ठाले लेख्नु भएको छ? 7-8 पटक एभरेजमा। 1 वर्ष बेबीले 20 पटक सु गर्छ, त्यो नर्मल हो। 11 मन्थ बेबीले 500 ml फर्मुला मिल्क खान्छ, ठिक छ कि छैन? अलिक कम भयो। 11 महिनाको बच्चाले 500 ml भन्दा पनि अझ कम्तीमा पनि 800 ml जति दुधहरू खानु पर्यो। 9 महिनाको बच्चाले दिनमा 3 पटकदेखि 4 पटकसम्म सलिड फुड। सुत्ने बेलामा जहिले रुन्छ भने बच्चालाई अब खेलिराख्न मन लाग्ने होला, बत्ती निभाएको देखेर डर लाग्ने होला। दुधको स्टोरको कुरा सुन्नु भएको छ महालक्ष्मीले पनि होइन। अब कहिलेकाहीँ के हुन्छ भने तपाईँहरू कतै काममा जानुपर्ने के हुनसक्ने हुन्छ, नर्मल टेम्परेचरमा जुन यो रुम टेम्परेचरमा हुन्छ नि, आफ्नो दुध निकाल्नु भयो भने 6 घन्टादेखि 8 घन्टासम्म तपाईँले स्टोर गरेर राख्न सक्नुहुन्छ है। सफा भाँडामा लिनु पर्यो, सफा हातले निकाल्नु पर्यो दुध। फ्रिजमा राख्नुहुन्छ भने तपाईँले तल्लोपट्टिको भागमा फ्रिजमा राख्नुहुन्छ भने त तपाईँले 3 दिनसम्मै हुन्छ। डिप फ्रिजमा राख्नुभयो भने त आमाको दुध तपाईँको 2 हप्तासम्म हुन्छ।
घमौरा आइरहेको छ, क्यान्डिड पाउडरले पनि ठिक भएको छैन भने ओरली पनि खुवाउने हो कि मुखले पनि तपाईँले एलर्जीको औषधिहरू खुवाउने। फेजा खुवाउनु भयो हुन्छ नि, एकपटक फेजा भन्ने औषधि पाउँछ, 5 ml बिहान 5 ml। पाउडरको नाम कुन चाहिँ के को लागि पाउडर भनेको अघि? 8 महिनाको बच्चाले दिनमा 3 पटक सलिड फुड दिनु पर्यो, थोरै मात्रामा दिनु पर्यो। लागिसक्यो, अरू कुनै दिनु मिल्छ? रुगालाको 1 हप्ता भइसकेछ। अब के अरू औषधि खुवाउनु भएको छैन भने रुगालाई पनि तपाईँले यो फेक्जोफेनाडिन भएको मेडिसिनहरू एलर्ज भन्ने पाउँछ, त्यही खुवाउन सक्नुहुन्छ। 5 ml बिहान 5 ml बेलुका। पाउडरको नाम कुनमा के कुरालाई पाउडर भनेको थियो अघि हामीले? के दिन मिल्छ? 7 महिनाको बच्चालाई जाउलो, लिटो, सर्वोत्तम पिठोहरू दिन मिल्छ। पातलो बनाएर म्यास गरेर एकदमै पातलो बनाएर खाना त बाकुलो हुनु पर्यो कि तर पाउडर हुनु पर्यो। 3.5 महिनाको बच्चाले कति ml खुवाउनु पर्छ भन्नुभएको छ? दिनमा 8 पटकदेखि 12 पटक, एक पटक खाने बेलामा 60 ml देखि 80 ml। 9 महिनाको बच्चाको वेट 8 kg नर्मल। 4 मन्थ बेबीको मिल्क एपेटाइट कसरी इन्क्रिज गर्ने? उसको त नेचुरली हुन्छ त। 4 महिनाको बच्चाले त दिनमा 7-8 पटक त दुध खान्छ होला नि, होइन? 10 महिनाको बच्चा 6.5 kg चाहिँ अलिक कमै भयो। अब यसको लागि तपाईँले आमाको दुध मात्रै खुवाएर भएन, जाउलोहरू, लिटोहरू खुवाउनु पर्यो। लिटोमा थोरै घिउहरू राखेर खुवाउनु पर्यो। 7 महिनाको बच्चालाई ओट्स दिन मिल्छ। लिटो भनेको, ओट्सहरू भनेको सबै अन्न त हो, दिन मिल्छ। एकदमै पातलो बनाएर दिन मिल्छ। क्यान आई गिभ सेरेलेक फर 4 months भन्नुभएको छ। सरिताले हुँदैन, 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने। गीताले लेख्नुहुन्छ 20 महिनाको बच्चाले दिशा गोटा गर्छ। अब तपाईँले गाईको दुधहरू धेरै खुवाउनु भएको छ कि गाईको दुधहरू कम खुवाउनुहोस्, फलफुलहरू खुवाउनुहोस्, सागसब्जीहरू राख्नुहोस् भातमा अनि खुवाउनुहोस्। 1 वर्षको बच्चाले स्टुल लुज गरेर 6-7 टाइम्स गर्छ, एकदम गनाउँछ, 6-7 पटक गर्छ, एकदमै गनाउँछ भनेदेखि दिशाको जाँच गर्नु पर्यो। दिशामा जुका परेको छ कि आउँ परेको छ कि हेर्नुपर्ने भयो है। त्यस्तो केही छैन भने चाहिँ तपाईँको सामान्य पखाला हो, त्यसको जीवनजल खुवाउनु पर्यो। अलिजाले 2 वर्षको बच्चा 12 kg नर्मल। 9 months बेबीले कति ml खानुपर्छ फर्मुला मिल्क? 9 महिनाको बच्चाले फर्मुला मिल्क खान्छ भने 1 पटक खाने बेलामा 100 ml खानु पर्यो। दिनभरमा 5 पटकदेखि 6 पटकसम्म खानु पर्यो। 500 ml देखि 700 ml जति खानु पर्यो। युज गर्ने पाउडरको नाम 6 मन्थको बच्चालाई अलिअलि घमौरा आएको छ भने, अलिअलि घमौरा नै आइरहेको छ भने त तपाईँले लगाउने क्यान्डिड पाउडर नै हो, होइन? तर क्यान्डिड पाउडर लगाउनु भएको छ भने त्यो मुखतिर नाकतिर चाहिँ नपरोस् सकभर है। नाक मुखतिर यसो छोपेर अनि लगाइदिनुहोस् न। अनि मेरो नानी 19 monthको दिशा एकदम टाइट छ। चिया सिड्स दिन मिल्छ र चिया सिड्सहरू त नदिनुहोस् होइन दिएमा। तर अब दिशा एकदमै टाइट गर्छ भने स्याउहरू खुवाउनुहोस्। तपाईँले फलफुलहरू, यो आँपहरू, केराहरू, अनारहरू सबैले दिशा टाइट गराउँछ कि यस्तो फलफुलहरू नखुवाउनुहोस्। रेसायुक्त फलफुलहरू, स्याउहरू, सुन्तलाहरू, खरबुजाहरू खुवाउन सक्नुहुन्छ। अनि जे अलिअलि अरू खानेकुराहरू पनि एकदम बाक्लो बनाएर नखुवाउनुहोस्, अलिकति पातलो बनाएर खुवाउनुहोस्। 2 वर्षको बेबीलाई त सबै फ्रुट्स खुवाउन मिल्छ। कुनै फ्रुट्सको एलर्जी छैन भने जुन पनि फ्रुट्स खुवाउन मिल्छ। 23 महिनाको बच्चाको वेट 11 kg इज नर्मल। सेरेलेक लिटो मिक्स गरेर खुवाउन मिल्छ। उसले खान्छ, इन्ट्रेस्ट देखाएको छ भने मिक्स गर्न मिल्छ। जुकाको औषधि 1 वर्षमा 1 वर्ष 12 महिना कम्प्लिट भएछ भने खुवाउन मिल्छ। तर 1 वर्ष कम्प्लिट भएको बच्चाले 5 ml मात्र, 10 ml को पाउँछ बोतल, 5 ml मात्रै खुवाउने। ब्रेस्ट फिडिङ मदर्सले चाया सिड्स खानु मिल्छ कि मिल्दैन? मिल्छ, खानुभयो हुन्छ। 14 months रनिङ बेबी 9.5 kg, जन्मदा 3.5 kg थियो। अलिकति 10.5 kg भयो, ठिकै हो। तर 9.5 kg पनि वेट कम त होइन, ठिकै छ। 4 वर्षको नानीलाई 100.9 ज्वरो छ। 100.9 ज्वरो छ भने त सिटामोल खुवाउनु पर्यो। 4 वर्षको बच्चाको वेट युजली 12 देखि 14 kg हुन्छ। 7.5 ml सिटामोल खुवाउनुहोस्। अरू केही सिम्टम छैन भने 1-2 दिन हेर्नुहोस्। अरू केही सिम्टम छ, घ्यार छ, छाती दुखाइरहेको छ, पिसाब फिर्दा कन छ भने त फेरि अरू जाँच पनि गर्नुपर्ने हुन्छ। सेरले कति मन्थदेखि खुवाउन मिल्छ लेखेछ आशिकाले? 6 महिना कटेपछि खुवाउन मिल्छ। जमुना 9 months रनिङ नानी लिटो, जाउलो, एप्पल, पियो सबै खान्छ। अरू चिज खाइरहेछ भने त तपाईँले दाल भातै खुवाइराख्नुपर्छ भन्ने जरुरी छैन नि। 9 महिनाको बच्चालाई ओट्सहरू, सेरेलेकहरू खाइरहेछ भने। 4.5 महिनाको बच्चाको वेट 8.5 kg। अब जन्मने बेलामै 4 kg जन्मेको बच्चा हो भने त 8.5 kg ठिकै छ। 11 इयर्स कम्प्लिटको बच्चाको 35 kg ठिक छ। 11 वर्षको बच्चाको प्रायः 33 देखि 35 kg नै हुन्छ।
नोज घ्यार घ्यार गर्दा छाती पनि बच्छ किन होला, रुगाखोकी पनि छैन भनेर सम्बन्ध हुन्छ नि त। नाकसँग श्वास नाकै बन्द भएपछि उसलाई सास फेर्न गाह्रो भएपछि घ्यार घ्यार हुने हुन्छ। बाफ लिन लगाउनु न, ठुलै बच्चाहरू हो भने। होइन बर्थ अनुसार लगाउने। तपाईँले BCG को खोप 15 दिनमा लगाउनु भयो पनि 20 दिनमा लगाउनु भयो पनि 45 दिन पुरा भएपछि चाहिँ आफ्नो खोप लगाउन जानुपर्छ। 10 months खोकी लाग्छ त्यसो हो भने अब बनाना केही हप्तालाई बन्द गरिदिनुहोस्। त्यसको सट्टामा स्याउहरू खुवाउनुहोस् होइन, अरू खुवाउनुहोस्, मेवाहरू खुवाउनुहोस्। बनानै खुवाउनुपर्छ भने छैन नि। फर्मुला मिल्क बनाइसकेपछि कति मिनटसम्म राख्न मिल्छ भने बाहिरको तपाईँले टेम्परेचरमा त राख्न मिल्छ, 3-4 घन्टासम्म राख्न मिल्छ। सफा भाँडामा हुनु पर्यो, सफासँग क्लोज गरेको हुनु पर्यो होइन, त्यस्तो छ भने फरक पर्दैन। 3 वर्षको अन्जु लेख्नुहुन्छ 3 वर्षको बच्चाले 3.5 केजी ठिक छ। 11 months बेबीले फर्मुला मिल्क 500 ml खान पुग्छ। 500 ml भनेको त तपाईँले अब एकपटक त 100 ml देखि 120 ml खान्छ होला, 5 पटकदेखि 6 पटकसम्म खुवाउने हो, मिल्छ। 4.5 months को बेबीलाई अहिले सेरेलेक्स सुरु नगर्नुहोस्, अहिले आमाको दुध मात्रै खुवाउनुहोस्। खुसीले लेख्छ बेबीलाई एसीमा राख्नु हुन्छ कि नै भनेर। एसीले त प्रायः जस्तो हामीलाई पनि फाइदा गर्दैन, त्यही भएर एसीमा नराख्नुहोस् बच्चालाई। पेइङ भ्याक्सिन्सको बारेमा भनिदिनुहोस् भनेर लेख्नुभएको छ होइन। नर्मली सरकारले दिने भ्याक्सिन्सहरू चाहिँ 45 दिनमा भयो, त्यसपछि 1.5 महिनामा भयो, 2.5 महिनामा भयो, 3.5 महिनामा भयो होइन। त्यसपछि 9 महिना पुरा भएपछि दादुराको भयो, 1 वर्ष पुरा भएपछि जेई भयो, 15 महिना पुरा भएपछि MR भ्याक्सिन भयो, दादुराकै बुस्टर भ्याक्सिन भयो। अर्को 18 महिनामा MMR यो हाँडीको पनि MMR यो मम्सको पनि भ्याक्सिन पाउँछ होइन। त्यसपछि लगाउने भनेको चाहिँ पेइङ भ्याक्सिन्समा चाहिँ हामीले अहिले एकदमै रेकमेन्ड गर्ने भनेको फ्लू भ्याक्सिन र निमोनिया भ्याक्सिन नै हो कि। फ्लू भनेको रुगाखोकी विरुद्धको भ्याक्सिन भयो, त्यो चाहिँ 6 महिना कटेपछि लगाउन मिल्छ। प्रायः जस्तो फ्लू भ्याक्सिन चाहिँ तपाईँले 1-1 वर्षको अन्तरालमा लगाइराख्यो भने बच्चाहरूलाई रुगाखोकी जति पहिला लाग्थ्यो त्योभन्दा धेरै कम लाग्ने हुन्छ। निमोनियाको भ्याक्सिन चाहिँ एकचोटि लगायो भने उसलाई 10 yearsसम्म पुग्छ लगाउनु, 2 वर्ष कटेपछि लगाउन मिल्छ। अस्मिता ब्रेस्ट फिडिङ मदरले चाया सिड्स खान मिल्छ। सेरेलेक ठिक कि आफै बनाएको लिटो ठिक? सेरेलेक पनि त्यस्तै हो, आफै बनाएको लिटो पनि न्युट्रियन्ट्सहरू त त्यस्तै नै हो, त्यही भएर दुवै त्यस्तो केही फरक छैन, खुवाउन मिल्छ। सेरेलेक डेली खुवाउनु हुन्छ भने हुन्छ, खुवाउन मिल्छ। सेरेलेक एन्ड लिटो मिक्स गरेर खाना दिन कस्तो हुन्छ भने बच्चाले त्यसरी नै खान कोसिस गर्छ, खान खोज्छ, त्यसरी मिक्स गरेर खाना खायो भने चाहिँ खुवाउनु भयो हुन्छ। 6 वर्षको बच्चाले नै अलिकति ज्वरो अलिकति टाउको दुख्यो भने त पिनासहरू हो कि आँखा कमजोर छ कि, त्यही भएर यसरी आँखामा पनि देखाउने हो कि होइन, पिनास छ कि छैन भनेर एक्सरे गर्ने हो कि। मन्थली 6 तपाईँले अब ब्लड टेस्ट त मन्थली नै नाकबाट रगत जान्छ भनेपछि एकचोटि डक्टरलाई ल देखाउनु नै भएको छ होला होइन। अब एकचोटि सामान्य ब्लड टेस्टहरू गराउनु, रगतमा हेमोग्लोबिनको लेभल, WBC, प्लेटलेट्सहरू हेर्नु पर्यो। त्यो सबै लेभल नर्मल छ भने प्लस नाकमा मासुहरू पलाएको छैन भित्रपट्टि हो भने त आत्तिनु पर्दैन होला। 1 yearको बेबीलाई काउ मिल्क राम्रो कि बफालो मिल्क राम्रो भन्नुभएको छ। 1 वर्ष कटेपछि काउ मिल्क बफालो मिल्क एउटै हो, केही फरक छैन। टेमल वाटर बेबी एकदम रिसाउने र इरिटेट मान्छे होस् बरु। अब त्यो त ह्याबिटै भयो होइन, ह्याबिट चेन्ज गर्न लगाउनु पर्यो बच्चालाई। उसले रिसाएको बेलामा आफू पनि रिसाउनु भएन, फकाइ फुलाई माया गर्नु पर्यो, राम्रो काम गरेको बेलामा तारिफ गर्नु पर्यो बच्चाहरूलाई। 3 yearsको बच्चाको मुख गनाउँछ भन्नुभएको छ। मुख गनाउने, सास गनाउने भनेको त बच्चाहरूमा पहिलो कारण दाँतै हुन्छ। दाँत सफा छैन कि, दाँतमा किराले खान्छ कि, दाँत उसले राम्रोसँग ब्रस गर्दैन कि, त्यो हेर्नुपर्ने हो। अर्को भनेको पेट खराब भयो भने, दिशा राम्रोसँग भएन भने पनि सास गनाउने हुन्छ। पहिला दाँत ब्रस गर्न लगाउनु पर्यो। अर्को अब दिशा कब्जियतहरू नभएन, पेट सफा हुनु पर्यो। हाउ टु इन्क्रिज ब्रेस्ट मिल्क भन्नुभएको छ प्रिसुले। नर्मली के हुन्छ भने बच्चा जन्मिसकेपछि आमाहरूको दुधको आउने मात्रा एउटै हुन्छ कि, तर अब आफूले धेरै स्ट्रेस लिइरहेको छ, बच्चाले आफ्नो दुध खुवाइरहेको छैन, ग्याप गर्यो भने पनि दुध कम आउने हुन्छ। त्यही भएर आफूले पनि पोसिलो खानेकुराहरू मस्तले खानु पर्यो होइन। अर्को धेरै स्ट्रेस लिन भएन, अनि रुने बित्तिकै बोटल फिडिङ गराउनु भएन, आफ्नै दुध खुवाउनु पर्यो, किनभने बच्चाको रुवाइले पनि दुध बढेर आउने हुन्छ। 1 वर्ष मुनिको बच्चालाई चाहिँ गाई भैँसीको दुधहरू खुवाउनु भएन। 1 वर्ष कटेपछि चाहिँ तपाईँले हल्का सुरु गर्न मिल्छ। तितमा किरा लागेछ, अब के गर्ने? तितमा किरा लागेछ भने त तपाईँले दाँतको डक्टर गएर देखाउनु पर्ने हुन्छ। झर्ने दाँत भनेर आजभोलि त्यत्तिकै हेर्न मिल्दैन।
बच्चाको डक्टरलाई देखाएर सल्लाह गर्नुपर्ने हुन्छ। हेमान्जियोमा भेरी स्मल हो भने हेमान्जियोमा त जन्मजाति पनि हुन्छ, खासै केही गर्नु पर्दैन। कुन भागमा छ त्यसमा डिपेन्ड हुन्छ। अब अलिकति मुखमै छ कस्मेटिक पर्पसले हो भने चाहिँ देखाउने, नत्र 1 वर्षको बच्चा भयो वेट गेन हुँदैन लेख्नु भएको छ सृजनाले। डाइट नपुगेरै होला, डाइट अलिकति बढाउनु पर्यो, कार्बोहाइड्रेट मात्राले बढाउनु पर्यो। 11 महिनाको बेबीलाई फुल 1 दिन मिल्छ कि मिल्दैन भने चाहिँ मिल्छ, दिन मिल्छ। उसले पचाइराखेको छ भने दिन मिल्छ, तर दिनै पछि नदिनुहोस्, हप्तामा 2 पटकदेखि 3 पटकसम्म दिन मिल्छ। खासमा 1 इयरभन्दा सानो बेबीलाई काउ मिल्क दिन नमिल्नुको रिजन के हो नि भनेर भन्नुभएको छ भने राम्रो क्वेसन सोध्नुभयो होइन। 1 वर्ष मुनिको बच्चाको चाहिँ आन्द्रा भयो, मृगौला भयो, भर्खर विकसित भइरहेको हुन्छ कि उनीहरूको पाचन शक्ति पनि कम हुन्छ। गाई र भैँसीको दुधमा चाहिँ यो प्रोटिन पनि अलि हाई हुन्छ, धेरै अमाउन्टमा हुन्छ, फ्याट पनि धेरै अमाउन्टमा हुन्छ होइन। अब 1 वर्ष मुनिको बच्चाले कुखुराको मासु नदिनु भन्छ नि हामीले, त्यही प्रोटिन बढी हुन्छ, पचाउन गाह्रो हुने भएको भएर हो नि। त्यस्तै अब उसलाई प्रोटिन पनि धेरै भइरहेको छ, फ्याट पनि बढी भइरहेको छ। उसले भनेको मतलब गाईको दुध भैँसीको दुध खाइरहेको छ भने उसको आन्द्राले पचाउनै गाह्रो हुन्छ कि। आन्द्राले पचाउन गाह्रो भएपछि बच्चा एकदम आलस्य हुने, थकित हुने, नखाने, इरिटेट हुने, दिशा पातलो हुने हुन्छ, वेट पनि नबढ्ने हुन्छ। त्यही भएर नखुवाउनुहोस् भनेको। 1 वर्ष कटेपछि अलिकति उसको अब पाचन शक्ति पनि राम्रो हुँदै जान्छ, पचाउन सक्छ, त्यही भएर खुवाउन मिल्छ। बच्चाले दिशा फ्रिज गरेर गर्छ भने नर्मल हो, त्यो त्यस्तो आत्नु पर्दैन। नोजबाट ब्लड आउनु लागेको धेरै आउँदैन, देखिन्छ मात्रै कहिलेकाहीँ। नाकबाट रगत आउनु प्रायः बच्चाहरूको एकदम कमन समस्या हो, अरू केही छैन। अरू मुखबाट भमिटबाट रगत जाँदैन, खोक्दाखेरि ब्लड जाँदैन, जिउहरूमा बिमिराहरू छैन, घाउहरू छैन, निलो निलो दामहरू छैन भने नर्मल हो। 8 इयर्सको बेबीको 19 केजी, 8 वर्षको बच्चाको एभरेजमा 24 केजी हुन्छ, 19 केजी कम भयो। 2.5 केजीको बच्चाको 11 महिनामा 8 केजी, ठिकै छ। 4 महिनाको बच्चाले 10 दिनमा दिशा गर्छ भनेको त अलि ढिलै भयो होइन, किनभने 7-8 दिनसम्म दिशा नगरे पनि फरक पर्दैन कि। तर 10-10 दिनसम्म दिशा गरेन भने चाहिँ अलिकति कब्जेटै भयो। त्यस्तो भयो भने कब्जेटको लागि औषधि पाउँछ नि, धुस पाउँछ नि, चिनी पानीको मिश्रणहरू, ग्लिसरिनहरू मेडिकलबाट ल्याएर दिशा गर्ने पलमा राखिदिनु भयो भने उसले दिशाहरू निकाल्छ। बच्चालाई कति मन्थबाट मासु दिन मिल्छ भनेर भन्नुभएको छ। 1 वर्ष कटेपछि मासु अलिक पचाउन सक्ने हुन्छ। मासु पनि तपाईँले कुखुराको मासुबाट नै सुरु गर्न सक्नुहुन्छ। 11 मन्थको बच्चाले 3-4 टाइम स्टुल गर्छ, त्यो नर्मल हो, आउँ परेको जस्तो छैन, दिशामा रगत छैन भने नर्मल हो। 1 वर्षको बेबीलाई डाइटमा के दिन मिल्छ? 1 वर्ष कम्प्लिट भएछ भने त तपाईँहरूले जे खानुभएको छ त्यही खुवाउन मिल्छ। बिहान भात खान्छ भने दिउँसो पनि फलफुलहरू खुवाउन मिल्छ, बेलुका नि खाना। सिजरको बारेमा भनिदिनुहोस् न, कति महिनाको बच्चाले सिजर त एकदम ब्रड टपिक छ है। ठिकै छ, 10 महिनाको बच्चा 9 केजी छ, जन्मने बेलामा 2.25 छ भने ठिक छ। वेट बढाउन के खुवाउने हो भने वेट बढाउन खास मेन खुवाउने भनेको कार्बोहाइड्रेट फ्याटहरू हो कि। त्यही भएर खानामा तपाईँले लिटोहरू हुन्छ कि, रोटीहरू हुन्छ कि, मकैहरू हुन्छ कि, अथवा यो हलुवाहरू हुन्छ कि, खिरहरू हुन्छ कि, तिनीहरू खुवाउनु पर्यो। 4.5 महिनाको बच्चाले दिनमा 5 चोटि दिशा गर्छ भने नर्मलै हो, त्यो पातलो गर्छ, अलिक ग्रिन र पातलो गर्छ, तर अब आमाको दुध मात्रै खाइरहेको छ भने त्यो नर्मल हो। 3 इयर्स बेबीलाई चूर्णा दिशाबाट नै चूर्णा गइरहेको देखेछ भने जुकाको औषधि खुवाउने, तर लगातार 3 दिनसम्म खुवाइराख्नुपर्छ। 10 ml को सिरप पाउँछ, आज भोलि पर्सि गरेर खुवाइराख्नु पर्यो। बच्चाले मिट खुवाउनु पर्छ, सबिता धिताल लेख्नु भएको छ। प्रोटिन चाहिन्छ, त्यही भएर बढ्ने उमेरको बच्चाहरूलाई मासुहरू पनि हप्तामा 3 पटक 4 पटक अलिअलि गर्दै खुवाउनु पर्छ। नर्मल हो, 6 महिनादेखि तपाईँले खुवाउनु भएको छ, दिशा हरियो गर्छ भने त्यो नर्मलै हो। प्रिबर्थ बेबी विकनेस हुन्छ र डक्टर? प्रिबर्थ विकनेस भन्ने त हुँदैन, तर तपाईँहरूले डाइट राम्रोसँग खानुभएको छैन, आफूले पर्याप्त मात्रामा खाएको छैन भने चाहिँ बच्चाको चाहिँ एकदम कम तौलको बच्चा हुने, त्यो चाहिँ हुनसक्ने चान्स हुन्छ। बेबीमा निधारमा दुबी जस्तो छ, त्यो नर्मल हो, तर कडा घाममा नराख्नु, तोरीको तेलहरू शरीरभरि नलगाइदिराख्नु, निधारमा नलगाउनु। यो 4 इयर्स कम्प्लिट भयो, 2 टाइम्स भएको छ सिजर। यस्तो हुन्छ कि पहिलो पटक सिजर आयो भने त खासै केही आत्तिनु पर्ने हुँदैन, फेरि दोहोऱ्याएर आयो भने त सिजरको औषधि खानुपर्ने पनि हुन्छ। अनि फेरि अब सिजर के कारणले गर्दाखेरि आएको हो त? इन्फेक्सनले गर्दाखेरि हो कि, मेनिन्जाइटिसले गर्दाखेरि हो कि, छातीमा निमोनिया भएर सिजर आएको हो कि, अथवा वंशानुगत सिजर हो कि, अथवा बिना कारण सिजर हो, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँले बालरोग विशेषज्ञले राम्रोसँग बुझाइदिनुहुन्छ। फेरि सिजर सेकेन्ड टाइम सिजर आएको हो भने त तपाईँको सिटी स्क्यान पनि गर्नु पर्यो, एउटा इइजी पनि गरेर हेर्नु पर्यो नि। कोलिक कन्ट्रोल कसरी गर्ने डक्टर? 3 months बेबी कोलिकी पेन भनेको तपाईँको इन्फेन्टाइल कोलिक भनेर भन्छ होइन। आन्द्रामा बढी ग्यास भयो भने अझ बच्चा बढी रुने हुन्छ, चिच्याएर रुने हुन्छ।
त्यस्तोमा तपाईँले निको भनेर ज्वरोको जुन औषध छ त्यसले पनि काम गर्छ कि जति केजी बच्चा छ त्योभन्दा एक थोपा बढी। अब 3 महिनाको बच्चा सपोज 4 केजी छ भने 5 थोपा निको खुवाउने एउटा चाहिँ धेरै कुरो गर्यो भने। अर्को चाहिँ दुध खुवाएपछि डकाना लगाउनुपर्छ। ठ्याउ गरायो भने उसले ग्यासहरू सबै बाहिर निकाल्छ। ग्यास बाहिर निकाल्यो भने पनि रुन केही हदसम्म कम हुन्छ। मेरो बाबुले अन्डा माछा मासु अब केही पनि उसले खानै मान्दैन, उसलाई गन्दै मन पर्दैन भने जबरजस्ती खुवाएर त भएन। तर प्रोटिनको लागि उसले अन्डा माछा मासु खाएन भने चनाहरू हुन्छ कि बकुलाहरू हुन्छ कि गेडागुडी चाहिँ बढी मात्रामा खुवाएर उसको प्रोटिन चाहिँ पूर्ति गर्नु पर्यो। अनि 4.5 महिनाको बच्चाले लिटो त अहिले दिन भएन नि त। 4.5 महिना 6 महिना मुनि त आमाको दुध मात्रै खुवाउने हो। वाट डज ग्रिन स्टुल मिन अफ इन्फेन्ट भनेर भन्नुभएको छ। इन्फेन्ट भनेको 1 वर्ष मुनिको बच्चा भयो होइन। 6 महिना मुनिको बच्चाले दुध मात्रै खाइराख्ने बच्चाले त हरियो 6 महिना कटिसकेपछि लगातार सिँगान जस्तो चिप्लो चिप्लो हरियो खाए गर्छ भने त आउँ हुनसक्छ। 3 केजी 600 ग्राम बच्चा जन्मेको 11 महिनामा 9 केजी छ भने ठिकै हो, नर्मलै हो। ओइलले नै मसाज गर्ने, सेटाफिल लोसनले गर्ने होइन, तेलले नै। 12 वर्षको बच्चाले दिसामा ब्लड जान्छ भने पाइल्स भन्दा पनि दिसा कब्जियत भएर दिसामा ब्लड गएको हो कि त्यो बुझ्नु पर्यो। त्यही भएर 1 दिनसम्म 2 दिनसम्म उसले दिसै नगर्ने, दिसामा एकदमै टाइट दिसा गर्ने हो भने पाइल्स के कब्जियत भएको हुनसक्ने हुन्छ। 10.5 केजी 10.5 2 वर्ष 10 महिनाको बच्चा 11 केजी। 2 वर्ष 10 महिनाको बच्चा हुनुपर्ने 11 केजीदेखि 13 केजी भित्रै हो, ठिकै छ। जन्मदा 2.5 केजी 800 ग्राम थियो भने 4 महिनाको बच्चाको तपाईँको बच्चा 5 केजी जति हुनु पर्यो। 6 महिनाको छोरीलाई दिनमा कति पटक वाटर खुवाउनु, वाटर खासै खुवाउनु जरुरी छैन। आमाको दुध मात्रै खुवाइराख्नुहुन्छ 6 महिनासम्म चाहिँ। 6 महिनादेखि 9 महिना, अब 6 महिनादेखि चाहिँ तपाईँले अन्नहरू सुरु गर्नुहुन्छ। लिटोहरूमा पनि अलिअलि दुधहरू राख्नुहुन्छ होला होइन। खानामा पनि अलिकति दालहरूको रसहरू राख्नुहुन्छ। त्यही भएर एक्स्ट्रा पानीको आवश्यकता अझ पनि छैन। 11 वर्षको नानीको हातमा स्वेट एकदम धेरै आउँछ भने चाहिँ पसिना धेरै आउनु त खासै आत्तिनु पर्दैन। अब थाइरोइडको समस्याहरू छ कि अरू थाइरोइडको सिम्टमहरू छ कि छैन चाहिँ हेर्नुपर्ने हुन्छ। नत्र भने पसिना धेरै आउनु पनि आत्तिनु पर्दैन। बच्चालाई कुन लोसन साबुन युज गर्दा राम्रो हुन्छ, कुनै पनि लोसन युज गर्नुभयो पनि साबुन युज गर्नुभयो पनि पिएच कम भएको हुन्छ कि। त्यही भएर त्यो एकैचोटि नाम लिएर भन्नुभन्दा पनि तपाईँले मेडिकलमा गएर सानो बच्चाहरूलाई भन्यो भने उनीहरूले एसिडिक कम भएको नै, पिएच कम भएको, एसिडिक कम भएको नै साबुन लोसनहरू दिन्छ। बच्चालाई भिटामिन डी अनि आइरन दिनुपर्छ। 4 मन्थ्सको बच्चा वेट गेन राम्रै भइरहेछ, दुध राम्रैसँग खाइरहेछ भने तपाईँले दिनु आवश्यक छैन। 6 महिना कटेपछि चाहिँ अरू खाना चाहिँ खुवाउनुपर्छ है। फर्स्ट बेबी एल्बिनिजम हो भने सेकेन्ड बेबी नै हुनेछ, त्यस्तो 100% नै हुन्छ भन्ने चान्स त छैन। तर रेसियो चाहिँ 3:1 भन्ने चाहिँ हुने हुन्छ। फर्स्ट बेबी एल्बिनिजम छ भने सेकेन्ड बेबी पनि एल्बिनिजमै हुन्छ भन्ने छैन। बेबीलाई मिट नै खुवाउँदा 4 इयर्स बेबी नखुवाउँदा भन्नुभएको कि खुवाउँदा खुवाएको त राम्रै हो। 4 वर्षको बच्चालाई खुवाउनु भएन भने चाहिँ प्रोटिनको डेफिसियन्सी हुन्छ। प्रोटिन बढ्ने उमेरको बच्चाहरूलाई चाहिन्छ। त्यही भएर उसले मासु खाँदैन भने अन्डाहरूबाट गेडागुडीबाट खुवाउनु पर्यो। ल्याक्टोजन बनाएपछि 5-6 घन्टासम्म राम्रो बन्द गरेर राख्न मिल्छ। अलि ओभरवेट भयो 3 केजी 300 ग्राम जन्मेको बच्चाको 14 महिनामा 15 केजी हुनु भनेको। सल्ट एन्ड सुगर कहिलेबाट इन्ट्रोड्युस गर्ने भन्नुभएको चाहिँ 1 वर्ष कटेपछि। किनभने 1 वर्ष कटेपछि हामीले जे खान्छौँ त्यही खानेकुरा खुवाउने हो। फिभर आउने बित्तिकै मेडिसिन दिन मिल्छ कि मिल्दैन भन्नुभएको छ होइन। अब एकदम बच्चा एक्टिभ छ, राम्रोसँग खेलिरहेछ, खाइरहेछ, त्यस्तो उसलाई गाह्रो भएको छैन भने 100 टेम्परेचरसम्म चाहिँ हेर्न मिल्छ। तर 100भन्दा माथि कटेपछि सिटामोल खुवाउनुपर्छ। फेरि बच्चाहरूलाई फेरि फेब्राइल सिजन भने काम ज्वरो भन्ने पनि हुनसक्ने हुन्छ। त्यही भएर ज्वरो आएपछि बेहोस पनि हुनसक्ने हुन्छ। त्यही भएर सिटामोल चाहिँ खुवाउनुपर्छ। अब 6 मन्थ्स पुरा भयो, उसले सुरु गर्ने भनेको नै 1 चम्चा 2 चम्चाबाट सुरु गर्ने हो होइन। अब आज तपाईँले यो खुवाउनु भयो, यो चिज खाएन भनेर फेरि भोलि नयाँ चिज बनाइ नहाल्नुहोस्। त्यस्तो फरक एकदम एकैचोटि टेस्ट चेन्ज गर्यो भने उसले खाँदैन। 2-4 दिनसम्म एउटै खानेकुराबाट सुरु गरेर राख्नुहोस् न। लिटो खाना मानेन भने तपाईँले केरा म्यास गरेर खुवाउन सक्नुहुन्छ अथवा स्याउ नै उसिनेर म्यास गरेर खुवाउन सक्नुहुन्छ नि। 3 दिनदेखि आँखा मिचेक गर्छ। मेबी आँखा यदि रातो भएको छ भने त पानी छ्याप गर्नु पर्यो, मलम लगाउनु पर्यो। रातो भएको छैन, त्यस्तो छैन भने त एलर्जी मात्रै होला। खोकी अनि हाँचो आएको छ, के गर्नु पर्ला। 2 महिना 20 दिनको बच्चाले अलिअलि खोकी र हाँचो आएको छ भने एलर्जी नै हुनसक्ने हुन्छ होइन। अब त्यस्तो घ्यार छैन, ज्वरो छैन, दुध राम्रैसँग तानिरहेछ भने त खासै आत्तिनु पर्दैन। 10 महिनाको बच्चा 7 केजी छ।
तर अब राम्रैसँग खानाहरू खाइरहेको छ, दिनमा 3 पटक 4 पटक भने त आत्तिनु पर्दैन नै होला। 8 महिनाको बेबीलाई कति टाइम खाना दिन मिल्छ? 8 महिनाको बच्चालाई दिनमा 3 पटक मेन ठोस खाना, 1 पटक स्न्याक्स, अनि दुध चाहिँ खुवाइराख्ने। चिलाउँछ, चाया पऱ्यो भने पनि टाउको एकदमै चिलाउने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ निजोराल स्याम्पू भन्ने पाउँछ कि चायाको लागि, त्यो स्याम्पूले पखालिन सक्नुहुन्छ। अनि अर्को कुरा, चायाको कारण चाहिँ एकदम लामो बेरसम्म तपाईँहरूले टोपी लगाइदिइराख्नु भयो, तोरीको तेलहरू धेरै लगाइदिइराख्नु भयो भने हुन्छ। त्यो तेल पनि लामो बेरसम्म लगाइदिनुहोस्। विच ओइल इज बेटर टु मसाज? सबभन्दा बेस्ट त तपाईँको नरिवलको तेल नै हुन्छ अथवा ओलिभ ओइल नै हुन्छ। जति जाडोमा पनि पसिना आउँछ भन्नु भने कोही कोही बच्चाहरूलाई एकदम धेरै नै पसिना आउने हुन्छ, त्यो एकदम कमनै हो। अरू त्यस्तो प्रब्लमहरू छैन, वेट राम्रै गेन भइरहेछ, खाइरहेछ भने आत्तिनु पर्दैन। 19 महिनाको बेबीलाई कन्स्टिपेसन चाहिँ के गर्नु? कन्स्टिपेसन छ भने अलिकति स्याउहरू उसिनेर खुवाउनु, खानाहरू अलिक पातलो बनाएर खुवाउनु, फलफुल सागसब्जी बढी खुवाउनु। त्यति गरेर पनि भएन भने मेडिकलमा गएर दिसापातलो हुने औषधि ल्याएर खुवाउन सक्नुहुन्छ। मिल्छ, 6 महिनाको बच्चालाई घिउ 2 थोपा 3 थोपा राखेर खुवाउन मिल्छ। 3 3.5 महिनाको बच्चाले दिनमा 3-4 पटक भमिट गर्छ, बर्पिङ पनि गर्छ, त्यो नर्मलै हो। 3.5 महिनाको बच्चाले 10 पटक दुध खान्छ भने 2 पटक 3 पटक वाक्क उल्टी गर्नु नर्मलै हो। वाटर डेमा कति दिन मिल्छ प्लिज? कति महिनाको बच्चालाई? 6 महिनासम्म त आमाको दुध मात्रै हो। 6 महिनादेखि 1 वर्षसम्म पनि तपाईँले खासै दुध पानीको आवश्यकता त पर्दैन। 1 वर्ष कटिसकेपछि चाहिँ उसको इच्छा हुन्छ, उसले जतिखेर खान माग्छ त्यसरी यस्तो स्पेसिफिक यति खुवाउनुपर्छ भन्ने छैन पानी, तर उसले खान खोजेछ भने खुवाउन मिल्छ। लेफ्ट आईबाट कचेरा आइराख्छ भने सफा गरिदिनुहोस्, गाजलहरू नलगाउनुहोस्, त्यो आँखा नसेकाउनुहोस्। त्यसपछि पनि कम भएन भने आँखामा लगाउने मलम, एन्टिबायोटिक मलम किनेर लगाइदिनुपर्छ। अब 15 महिनाको बच्चाले तपाईँको बुबा मात्रै खान्छ भने त्यो त राम्रो भएन होइन। 1 वर्षसम्म त आमाको दुध नै मेन भयो प्रमुख, तर 1 वर्ष कटेपछि आफ्नो दुध अलिकति कम खुवाउनु पर्यो। त्यही भएर केही घन्टासम्म बच्चा रोयो कि आफ्नो मुखमा दुध लानुभन्दा पनि पहिला खाना खुवाउनु अनि मात्रै दुध खुवाउन कोसिस गर्नु न। खाना राम्रोसँग खान्छ, त्यही पनि वेट बढ्दैन भने आत्तिनु पर्दैन। वन्दनाले लेख्नु भएको छ 3 वर्षको बच्चा 14 केजी नर्मल हो नि। 6 वर्षको बच्चाको वेट एभरेजमा 18 केजीदेखि 20 केजी हुनुपर्छ। 6 महिनाको बच्चालाई के खुवाउनु पर्छ भन्नुभएको छ, त्यही अन्नहरूबाट सुरु गर्ने। टाउको चुच्चो भएछ, कसरी राउन्ड बनाउने भन्नुभएको छ है। त्यो पनि बिस्तारै आफै कम हुन्छ, मिलेर आउँछ आफै। 3 इयर्सको बच्चाको वेट 16 केजी अलिक राम्रै छ, अलिक धेरै भएछ। मासु कति मन्थबाट दिन मिल्छ भन्नुभएको छ। खास 9 महिनाबाट दिन मिल्छ मासु, तर 1 वर्ष कटेपछि दिनुभयो भने अझ पचाउन सजिलो हुन्छ। मर्निङमा कुन सोलिड दिनुपर्छ भन्नुभएको छ 8 महिनाको बच्चालाई। लिटो दिनुभयो पनि हुन्छ, सेरेलेक दिनुभयो पनि हुन्छ, घरमै बनाएको जाउलो पनि दिन मिल्छ। हिकअप खुब आउँछ 3.5 महिनाको बच्चालाई, हाउ टु कन्ट्रोल? प्रिसुले लेख्नु भएको छ। बच्चाहरूले अत्तालेर दुध खाने हुन्छ कि, एकदम फास्ट अत्तालेर दुध खाने नि हिकअप आउने हुन्छ। त्यसलाई खासै आत्तिनु पर्दैन, नर्मल हो। अल्सरेटिभ कोलाइटिस भएको बेबीलाई कस्तो खाना खुवाउनु मिल्छ अघिदेखि सोध्नु भएको छ भने बल्ल पढ्न पाएँ मैले, खुसीको है। अल्सरेटिभ कोलाइटिस भनेको त आन्द्राको इन्फेक्सन भयो होइन। यस्तोमा तपाईँहरूले त्यो बिफिल्याकहरू, प्रोबायोटिक्सहरू पनि खुवाइ नै राख्नु भएको होला, डक्टरले दिनु नै भएको होला। त्यो प्रोबायोटिक्स पनि लगातार खुवाइराख्नु। खानामा चाहिँ एकदम धेरै चिल्लो, पिरो, अमिलो खुवाउनु भएन। नत्र भने नर्मल भात, दाल, तरकारी, फलफुल, सागसब्जी त्यस्तो केही बार्नु पर्दैन। खालि ओइली चिजहरू, एकदम पिरो चिजहरू खानु भएर। बच्चाको टङ टाई सर्जरी नै गर्न पर्छ हो। कुन एजमा सर्जरी टङ टाईले चाहिँ खास ठुलो अपरेसन होइन, तर टङ टाई लामो बेरसम्म भयो भने बच्चाहरूको तोते बोली हुन्छ कि, त्यही भएर जति सक्दो हुन्छ त्यति चाँडै गरेको राम्रो। सर्जरी विद्याले लेख्नु भएको छ। टङ टाई भनेको एकदम आउटडोर प्रोसिडियर हो कि, तपाईँ आज गर्छ आज घर पठाइदिने हुन्छ, त्यो भागमा त्यस्तो उस छैन। 15 महिनाको बच्चाको 9.5 केजी ठिक छ। 1 कहिलेबाट दिन मिल्छ लेख्नु भएको छ। 1 पनि तपाईँले 9 महिना कटेपछि सुरु गर्न मिल्छ। हाइट कति हुनुपर्छ 6 इयर्सको बच्चाको भन्नुभएको छ होइन। मैले अब एक्ज्याक्टली यसरी भने 5 वर्षको 100 मिटर हुन्छ, 6 वर्षको बच्चाको 110देखि 115सम्ममा एभरेज हो। 2 इयर्सको बेबीलाई मिट खुवाउनु हुन्छ कि नै, अनि कसरी खुवाउने सिस? खुवाउन मिल्छ मासु, तपाईँले घरमा जसरी पकाइरहनु भएको छ त्यसरी नै खुवाउन मिल्छ। 9 महिनाको बच्चाको दाँत आएन भनेर आत्तिनु पर्दैन। तपाईँले ग्रेप वाटर खुवाएर दाँत चाँडै आउने होइन, कसैको चाँडै आउँछ कसैको ढिलो आउँछ। 16 महिनासम्म पछि कटेर पनि दाँत आएन भने चाहिँ विचार गर्नुपर्ने हुन्छ, दाँतको डक्टरलाई देखाउनु पर्ने हुन्छ।
अरू चिजमा राम्रै विकास भइरहेको छ भने दाँतको लागि नआत्तिनुस्। राति बेड टाइममा अघि डेली बडी वास चाहिँ किन गरिदिनु पऱ्यो त? हप्ताको 2 चोटि सफा गरिदिनु भयो भने पुगिहाल्छ नि। सुशीलाले डक्टर गुड इभिनिङ लेख्नुभएको छ। गुड इभिनिङ। सृजनाले थ्याङ्क यू। प्रकाशीले 9 महिनाको दाँत अहिलेसम्म आएन भने चाहिँ नर्मल हो त्यो। 6 महिनाको बच्चालाई कुन टाइममा लिटो कुन टाइममा दाल भन्नुभएको छ। दिनमा 3 पटक खुवाउनुहोस्, 6 घन्टाको अन्तरालमा खुवाउनुहोस्। एक पटक लिटो खुवाउनु भएको छ भने अर्को पटक तपाईँले सेरेलेक खुवाउनु अथवा जाउलो खुवाउनु न। 2 महिनाको बच्चालाई दुध चाहिँ एक पटक खुवाउने बेलामा 60 ml देखि 70 ml सम्म खुवाइराख्न मिल्छ। 30 मन्थ्सको हर्निया दल्लो निस्किन्छ, नानी रुँदा अरू नखाउने बेलामा किन होला, के गर्ने होला? हर्निया हो कि अब हाइड्रोसिल हो त्यो विचार गर्नुपर्ने हुन्छ। तर तपाईँले हर्निया भन्नुभएको छ होइन। हर्निया भनेको त भित्रको आन्द्रा बाहिर निस्कने हो। त्यसको लागि त जति सक्दो चाहने हुन्छ त्यति अपरेसन गर्नुपर्ने हुन्छ। किनभने लामो बेरसम्म आन्द्रा बाहिर निस्क्यो भने त रगतको सञ्चालन नै कम हुन्छ नि त फेरि आन्द्रामा। अनि कुनै पनि टाइममा बच्चालाई एकदम गाह्रो हुन्छ। त्यही भएर आफूले जति सक्दो हुन्छ त्यति बच्चाको सर्जनसँग सल्लाह गर्नु। 6 वर्षको बच्चाको सुदिनले लेख्नु भएको छ। 6 वर्षको बच्चाको एभरेजमा 18 केजीदेखि 20 केजी। अब 10 केजी चाहिँ बथमा चाहिँ खाना राम्रोसँग खान्छ, बथ पसिना एकदम आउँछ। 2 वर्षको बच्चाको 10 केजी पनि कम त होइन, नर्मलै हो है। त्यही भएर आत्तिनु पर्दैन। कल्पनाले प्लिज रिप्लाई लेख्नु भएको छ। एभ्री टाइम दुध खाने बित्तिकै भमिट गर्छ भने आत्तिने हो, नत्र भने 1-2 पटक भमिट गर्छ भने आत्तिनु पर्दैन। ठाउँमा धाट घमौरा जस्तो आएको छ। वाट इज धाट घमौरा आएको छ। वाट घमौरा धेरै आएको छ भने बच्चाले धेरै गुम्साएर नराख्नु। एटोग्ला लोसन भन्ने एउटा पाउँछ, त्यो किनेर लगाइदिनु भयो हुन्छ नि। 1 वर्षको बेबीले खाना एकदम कम खान्छ, के गर्ने म्याम भन्नुभएको छ है। 1 वर्षको बच्चाले एक पटक खायो भने आधी कचौरादेखि 1 कचौरासम्म खानु पर्यो। थ्याङ्क यू सुदीक्षा। 6 मन्थ बेबीलाई के खुवाउनु मिल्छ? 4.5 महिनाको बच्चाले दिशा गर्दा कन्नु, पिसाब गर्दाखेरि रुनु, पिसाब फेर्नु अगाडि रुनु नर्मल हो। मेरो नानीको क्लब फुड छ अहिले 6 मन्थ भयो। कति मन्थसम्म ट्रिटमेन्ट गर्न मिल्छ भने बिस्तारै गर्न मिल्छ होइन। तर 6 महिना भइसक्यो भने त अब अहिलेसम्म त गराउनु पर्यो नि क्लब फुडको लागि पनि तपाईँले है। किन डिले गर्नुभएको त? जन्मने बित्तिकै गरिहाल्नु त पर्दैन। तर 6 महिना भइसक्यो, जति चाहने प्लास्टरहरू लगायो त्यति राम्रो सजिलो हुन्छ नि। 19 मन्थको 20 केजी ओन्ली भन्नुभएको छ। त 19 महिनाको बच्चाको 20 केजी त धेरै भयो त। अनि मैले कति दुध आमाको दुध आउँदैन खुवाउन पाउनु भएको छैन भने अर्को फर्मुला फिड खुवाउन सक्नुहुन्छ। 6 महिनाको बच्चाले कब्जियत हुन्छ, के गर्ने होला भने 6 महिनाको बच्चाले आमाको दुध मात्रै खाइरहेछ भने जुस्सिका कब्जियतलाई आत्तिनु पर्दैन। दिनमा 3-4 दिनसम्म पनि दिशा गरे छैन तर पादिरहेको छ भने आत्तिनु पर्दैन। 9 मन्थ्सको नानीलाई रुगा लागेको छ, केही मेडिसिन दिन मिल्छ? दिन मिल्छ। अब धेरै नै रुगा लागिरहेको छ, नाकबाट सिङ्गानहरू बगिरहेको छ भने सिरप फेक्जोफेनाडिन भन्ने फेजा भन्ने मेडिसिन पाउँछ। 2.5 ml बिहान 2.5 ml बेलुका खुवाउनु मिल्छ। प्रिसु बराल थ्याङ्क यू, वेलकम। बेबीलाई सल्ट दिन हुन्न र एक्स्ट्रा सल्ट बेबीलाई पर्दैन अहिले। 1 वर्ष मुनिको बच्चालाई सल्टहरू आवश्यक छैन। से 16 महिनाको बोयको पाम एन्ड फिट हल्का अरेन्ज देखिन्छ, के होला भन्नुभएको छ है। अरेन्ज त अब त्यस्तो अरेन्ज कलर त नदेखिनु पर्ने हो। बर्फ कतिको इम्पोर्टेन्ट छ भनेर लेख्नु भएको छ। बर्फ इम्पोर्टेन्ट छ। बर्फ गऱ्यो भने उसलाई कोलिकी पेन हुँदैन, बच्चा धेरै चिच्याएर रुँदैन, दुध खाएको पच्छ, भमिटिङ कम हुन्छ। 9 महिनाको बेबी सु गर्दा कन्छ, नर्मल होला। सु गर्नु अगाडि कन्छ भने चाहिँ नर्मल हो। तर सु गर्ने बेलामा कन्ने र सु गरिसकेपछि पनि कन्छ भने चाहिँ पिसाबको एकछिन जाँच गरेर देखाउनु पर्ने हुन्छ। 6 महिनाको बच्चाको कतिको वेट हुनुपर्छ? जन्मेको तौलको ठ्याक्कै डबल हुनुपर्छ 6 महिनामा। तपाईँको बच्चा 3 केजी जन्मेको अनुले सोध्नुभएको प्रश्न रहेछ है। 6 मन्थ्सको त्यही भने म्याम मेरो बाबुको सु गर्ने ठाउँमा धेरै खुलेको छैन, प्रब्लम हुन्छ। यदि त्यो पिसाब फेर्ने ठाउँमा खुलेको छैन भने 3 वर्ष मुनिको बच्चाले त मलम लगाइदिनु पर्ने हुन्छ। स्टेरोइड मलम हुन्छ, अर्को लिग्नोकेन भन्ने मलम हुन्छ। 2टा मलम लगाएर तन्काउनु पर्ने हुन्छ। नजिकै हस्पिटलमा गएर देखाइहाल्नुहोस् न एकचोटि।
14 मन्थ्समा आफै हिँडेको छैन तर सपोर्ट गरेर हिँडेछ भने प्रतीक्षा नर्मल हो त्यो पनि है। 14 किनभने कोही बच्चा 11 महिनामा आफै टुकटुक हिँड्न सक्छ, कोही बच्चा 18 महिनामा बल्ल हिँड्छ। तपाईँले हातसम्म मात्रै हिँड्छ अथवा भित्तासम्म मात्रै हिँड्छ भने नर्मल हो। केही नखाने 15 दिन भइसक्यो भनेपछि त अब 15 दिनसम्म नै केही खाइरहेको छैन भने त एकचोटि दिसा पिसाबको जाँच गराउनुहोस्, जुकाको औषधि खुवाउनुहोस्। DB 400 NC 41 मन्थ्स खुलाइछ, त्यही पनि केही खाँदैन। प्लिज सजेस्ट मी। झरनाले लेख्नु भएको छ है। 14 महिनाको बच्चाले अहिले पनि केही पनि खाँदैन अरे, भिटामिन डी पनि खुवाइरहेको छु अरे, यो पनि खुवाइरहेको छु। जुकाको औषधि चाहिँ खुवाउनु भएको छैन त। जुकाको औषधि खुवाउनु, दिसाको जाँच गर्नु, पिसाबको रुटिन र कल्चर गराउनु। सानो बच्चाहरूमा त पिसाबको इन्फेक्सन भयो भने पनि नखाने हुन्छ। सञ्जनाले प्लिज रिप्लाई भन्नुभएको छ, क्वेसन चाहिँ पढ्नै पाइनँ अघि। वेलकम। क्यारोटेनेसिस भएको के गर्ने? कसलाई क्यारोटेनेसिस भयो? कसले क्यारोटेनेसिस डायग्नोस गर्यो? सल्ट खुवाउनु नहुने कज के हो? डक्टर 1 इयर भन्दा कम बेबीलाई सल्ट खुवाउनु नहुने कज के हो भनेर भन्नुभएको छ होइन। यस्तो एक्ज्याक्टली कज भनेर त त्यस्तो केही छैन होइन। तर तपाईँले अहिले अब जुन लिटोहरू खुवाउनुहुन्छ, जाउलोहरू खुवाउनु, जाउलो भनेको पनि त तपाईँले भातमा दालहरू राख्ने हो नि त होइन। तिनीहरूमा नै तपाईँले नुन पाइहाल्नुहुन्छ कि, एक्स्ट्रा नुनको आवश्यक छैन कि उसलाई। 1 वर्ष मुनिको बच्चालाई त प्रायः जस्तो चाहिने भनेको तपाईँले प्रोटिन, कार्बोहाइड्रेट, फ्याट नै हो होइन, जुन दुधबाट पनि पर्याप्त मात्रामा मिल्छ। अनि क्यालोरीहरूको लागि चाहिँ क्यालोरी डेन्स खाना खुवाउनु पर्यो। सुतिरहेको बेबीलाई उठाएर दुध खुवाउने कि नाइ भन्नुभएको छ। 3 घन्टाभन्दा बढी सुत्यो भने त उठाएर खुवाउनु पर्छ। 2 घन्टा कट्ने बित्तिकै आत्तिएर खुवाइहाल्नु त पर्दैन, तर 3 घन्टा भइसक्यो अझ पनि बच्चा उठ्दैन भने खुवाउनुपर्छ। गभर्मेन्टले दिएको जुकाको मेडिसिनलाई कति मन्थ्स काम गर्छ? 6 महिना काम गर्छ शारदा। त्यही भएर वर्षमा 2 पटक दिन्छ जुकाको औषधि, वैशाख र कार्तिकमा। वैशाखमा खुवाउनु भयो भने फेरि कार्तिकमा नि खुवाउने। 2-3 दिनमा दिसा गर्छ तर एकदमै गाह्रो हुन्छ गर्न। जाउलो त्यो भनेको त्यो दिसा अलिक पातलो कब्जियत भयो नि त उसलाई। तपाईँले जाउलो लिटो खुवाउनु भएको छ भने अलिकति पातलो बनाएर खुवाउनुहोस् जाउलो लिटोहरू। हम्म। 20 महिनाको बच्चा 10 केजी चाहिँ ठिक छ। अलिजाले कुन हस्पिटलमा भनेर लेख्नु भएको रहेछ। म निजामती कर्मचारी हस्पिटलमा यो सिभिल हस्पिटल चाहिँ बानेश्वरमा, त्यहाँ पनि काम गर्छु। अर्को यो इन्टरनेसनल फ्रेन्डसिप हस्पिटल महाराजमा पनि काम गर्छु। 5 महिनाको बच्चा नाइटमा खाँदैन भन्नुभएको छ दुध होइन, तर सकभर दिउँसोभन्दा राति अझै दुध खुवाउनु भएको बढी राम्रो हुन्छ कि, किनभने राति चाहिँ हर्मोनको आमाको यो हर्मोनले गर्दाखेरि दुध अझ बढी आउने हुन्छ है। त्यही भएर दिउँसो पनि खुवाउन नछोड्नुहोस्, तर राति सकभर उठाएर खुवाउनु भयो भने राम्रो। 2 मन्थ्सको बेबीले भमिट धेरै गर्छ, बच्चाहरूले बान्ता गर्छ नै, तर उसको वेट बढिरहेको छ, पिसाब दिनभरमा 8-9 पटकै भइरहेको छ भने आत्तिनु पर्दैन। थ्याङ्क यू भन्नुभएको छ अलिनाले, वेलकम। सुतेको बेला खान्छ, उठेको बेला खाँदैन, ह्याबिट होला नि त। एनिमिया भन्नुभएको कि एनिमिया? शारदाले एनोमिनिया भन्नुभयो, एनिमिया भन्नुभएको होला है। कति मन्थ्सदेखि जुकाको औषधि खुवाउनुपर्छ भने 1 इयर कटेपछि खुवाउनुपर्छ, 1 वर्ष कटेपछि। एलेक्स ड्रप्स रुगाको मेडिसिन कस्तो हुन्छ डक्टर? एलेक्स ड्रप भनेको त एउटा कम्पनीको नाम भयो है। त्यसमा सिटामोल, फेनाइलेफ्रिन हुन्छ, ठिक छ खुवाउन मिल्छ तपाईँले। के फरक पर्दैन, उल्टो परेर सुत्छ, उल्टानो परेर सुत्छ भने त्यो, तर टाइममा विचार चाहिँ गर्नु पर्यो उसको श्वास प्रश्वासमा। सुतेको बेला कन्छ, उठेको बेला कन्दैन, नर्मल हो त्यो है। सृजना उठेको बेला कन्दैन, ठिक छ। 3 वर्षको बच्चा 12 केजी त्यस्तो कम पनि होइन। नर्मली 3 वर्षको बच्चा 12 केजीदेखि 14 केजी भित्रै हुनुपर्छ। धेरै रुन्छ बेग्नुन्छ क्या। अब आजलाई स्टप गरौँ के अरे है, क्वेसनहरू हुन्छ। म के भन्नुभएको बबिता म्याम? रिप्लाई प्लिज भन्नुभएको छ है। टाउकोतिर भित्री भागमा जन्मिँदा नै के भएको? त्यस्तो सानो नानुहरूको गिट्खाहरू त शरीरभरि धेरै हुन्छ कि, त्यो बढेको छैन, उसलाई दुख्यो भन्दैन, उसले यताउता चलाउने बेलामा सर्छ भने नर्मल हो त्यो। रजनीले प्लिज रिप्लाई भन्नुहोस्। एकचोटि क्वेसन फेरि भन्नुहोस् न रजनी। ब्रिदिङमा प्रब्लम भएको छ, 2 डेज भयो। श्वास प्रश्वास एकदमै छिटो छिटो भइरहेको छ, घ्यार छ भने देखाउनु पर्यो हस्पिटलमा, नत्र भने नाक ब्लक भएर नै धेरै जस्तो ब्रिदिङ प्रब्लम हुन्छ।
तपाईँहरूले अब त्यस्तो धेरै क्वेसनहरू छ त्यस्तो छ भने भन्नुहोस् आउनु म फेरि आउँछु किनभने अहिले अब यो कोरोनाको बेलामा तपाईँहरूलाई पनि हस्पिटल बाहिर भएको छैन होइन मलाई पनि पहिला जस्तो बिजी पनि त्यस्तो छैन अहिले फुर्सद छ त्यही भएर त्यस्तो धेरै क्वेसनहरू सोध्नु छ भने रिक्वेस्ट गर्नु अनि म फेरि आउँला टाउकोमा पसिना आउँछ टाउकोमा पसिना आउनु नर्मल हो आत्तिनु पर्दैन सुतेको बेला कसरी बर्फ गराउने सुतेको बेलामा अब उसलाई काँधमा राख्ने थपथपाउने ट्याउ गर्छ बच्चाले त्यसपछि सुताउने नि गुड नाइट अनिता फुमाइजको बेबी आची गर्दा कन्छ ग्रिन आची गर्छ पातलो रसी 4.5 महिनाको बच्चा आमाको दुध मात्रै खाइरहेको छ भने जस्तो दिशा गरे पनि आत्तिनु पर्दैन है 5-6 पटक दिशा गरे पनि आत्तिनु पर्दैन 7-8 पटक गरे पनि आत्तिनु पर्दैन हरियो गरे पनि आत्तिनु पर्दैन पहेँलो गरे पनि आत्तिनु पर्दैन सुतेको बेला बर्फ गराउने कि नाइ प्रायः जस्तो बर्फ भनेको चाहिँ तपाईँले दुध खुवाउने बित्तिकै गराउने हो होइन किनभने उसले दुध तान्ने बेलामा ग्यास पनि तानिरहेको हुन्छ त्यही भएर सुतेको बेला उसलाई खासै जरुरी छैन I have been to hands but it's not safe now due to corona मिल्छ भ्याक्सिन लगाउन आउनु मिल्छ सिभिलको नम्बरमा कल गर्नु किनभने भ्याक्सिन पनि एउटै फरक दिनमा फरक भ्याक्सिन छ होइन सिभिल हस्पिटलको मेनमा लाइनमा कल गर्नु अनि कुन भ्याक्सिन कुन दिनमा उहाँले भनिदिनुहुन्छ नि गीता मेरो रिप्लाई नै दिनुभयो एकचोटि फेरि क्वेसन सोध्नुहोस् त ल काउ मिल्क खुवाउनु हुँदैन भन्ने थाहा नभएर मैले 3 महिनादेखि नै खुवाएको अब के हुन्छ मेरो बेबीलाई त्यस्तो केही त नहोला होइन तर सकभर नखुवाउनु भएको राम्रो हो है उसलाई पचाउन गाह्रो हुन्छ कति धेरै रिसर्चहरू भइरहेछ गाईको दुध भैँसीको दुध चाँडै खुवाउने मान्छेलाई पछि गएर दम हुने पत्थरी हुने सम्भावनाहरू हुने चान्स बढी हुन्छ त्यही भएर 14 महिनाको बच्चा सुसु गनाउँछ भने पानी कम भएर सुसु गनाउने हुन्छ त्यही भएर पिसाबको जाँच गराउनुहोस् न पहिला पानी धेरै पिउन लगाउनुहोस् अनि पिसाबको जाँच पनि गराउनुहोस् न 6 वर्ष नो फ्रुट्स नो चिकन नो एग केही खाँदैन अनि एक्टिभ त के गर्ने होला चिनी बढी खान्छ भने चिनी कम खुवाउनु बच्चालाई बढी चिनी खायो भने एक्टिभ हुन्छ वेलकम सरिता 19 महिनाको बच्चालाई कन्स्टिपेसन छ भने तपाईँले अलिकति साग सब्जी बढी खुवाउनु पर्यो पानी धेरै पिउन लगाउनु पर्यो फलफुलहरू बढी खुवाउनु पर्यो माछा मासु कम खुवाउनु पर्यो नोज घ्यार गर्दा छाती पनि बच्चा नोज पनि क्लियर नै गरिरहेको छ बट घ्यार नै गएको छैन किन होला त्यस्तो रुगाखोकी छैन ज्वरो छैन खानाहरू राम्रोसँग खाइरहेको छ मुख गरेर सुत्दैन भने त आत्तिनु पर्दैन होला तर अब घरेलु उपचारहरू पनि गर्दै गर्नुहोस् न 3.5 महिनाको बच्चाको पिसाब येलो छ भनेको त उसलाई दुध कम भयो आई पफी छ 4 इयर्सको बेबीको के गर्ने आँखा मात्रै पफी हो कि छातीहरू खुट्टाहरू पनि पफी हो आँखा मात्रै पफी हो भने त अहिले नै आत्तिनु नपर्ला तर अरू पनि केही सिम्टमहरू देखाउन थाल्यो अलि थकित भयो बच्चा भने चाहिँ देखाउनुपर्छ 7 महिनाको बच्चा दिशा हरियो गर्छ भने अब धेरै पटक्कै दिशा गर्छ 6-7 पटक्कै दिशा गर्छ दिशा गर्नमा रुन्छ कन्छ ज्वरो आछ भने आउँ हुनसक्छ नत्र भने आत्तिनु पर्दैन होला हरियो दिशालाई आशिकाले 3 महिना 3.5 महिनाको बच्चा पिसाब येलो भने चाहिँ अलिक दुध धेरै खुवाउनुहोस् न सिरपमा दिने 14 महिनाको बच्चालाई त ट्याब्लेटमा खान अलिक गाह्रो होला 14 महिनाको बच्चालाई 5 ml मात्रै खुवाउन मिल्छ 10 ml को सिस हुन्छ 5 ml खुवाउनु न 4 महिनाको बच्चालाई पानी पिउनु पर्दैन 6 महिनासम्म आमाको दुध मात्रै खुवाए पुग्छ कति ml पानी खाने दिनु पर्ला 8 महिनाको बच्चालाई पनि तपाईँले यति नै पानी भन्ने छैन कि उसको इच्छा अनुसार उसले 2 चम्चा 3 चम्चा खान्छ भने खान दिनुहुन्छ आधी कचरा खान्छ भने खान दिनुहुन्छ गुड नाइट मनु थ्याङ्क यू अंशुले प्लिज रिप्लाई लेखिराख्नु भएको छ भन्नुहोस् सोध्नुहोस् न मुटुको एक्सरे भन्दा पनि मुटुको इको हुन्छ 6 महिनाको बच्चाको त्यही भएर तपाईँलाई केही डाउट लागेछ भने गराउन मिल्छ 2 इयर्सको बेबीले सुसु आयो आची आयो नै भन्दैन भन्नुभएको छ है त्यो त बच्चामा डिपेन्ड हुन्छ काउ मिल्क र बफालो मिल्कमा मलाई खासै केही फरक छ जस्तो लाग्दैन त्यही भएर जुन खुवाउनु भए पनि हुन्छ एकदम ठिक छ 2 केजी जन्मेको बच्चा अहिले 1 वर्षमा 13 केजी ठिक छ लेफ्ट आँखाबाट आँसु आइरहेको छ 40 दिनको बच्चाको भने त्यही नाक त्यसको आँखाको साइडको नाकको चाहिँ अलिक मसाज गरिदिने इजी प्रब्लम अन्डर वेट 70 वाट टु डु 18 महिनाको बच्चा इजीमा सिजर ज्वरो देखेछ जम्मा 7 केजी छ भने त सिजरको औषधि खुवाउनु पर्यो नि तपाईँले आफ्नो बच्चाको डक्टरलाई देखाउनु पर्यो हैन मेडिसिन चाहिँ खुवाउनु नछुटाइकन खुवाउनुपर्छ पहिला जस्तो सिजर आयो भने धेरै आत्तिनु पर्दैन कि मेडिसिन खुवाएर धेरै बच्चाहरूको कन्ट्रोल भएको छ त्यही भएर
झरनाले कुन हस्पिटलमा भनिन्छ? म सिभिल हस्पिटलमा। इन्फ्लुएन्जाको भ्याक्सिन 1 वर्षको बच्चाले लगाउन मिल्छ। तपाईँले जेईको त सिङ्गल डोज नै हो, जापानिज एन्सेफेलाइटिस भयो होइन, एकचोटि लगाएपछि पुग्छ। फ्लू भ्याक्सिन चाहिँ तपाईँले 3 वर्ष मुनिको बच्चाले लगाउने बेलामा 2 पटकको अन्तरालमा लगाउनु पर्ने हुन्छ। गभर्मेन्टले दिने भ्याक्सिन होइन, फ्लू भ्याक्सिन किनेर लगाउने हो, लगाउनु मिल्छ। झरनालाई अघि भनिसकेँ है, सिरपमा खुवाउने भनेर। अनि वेट लिनेपछि भेरी एक्टिभ ठिकै छ त। वेट 19 महिनाको बच्चाको 10 केजी ठिक छ। मेरिडाले के लेख्नु भएको छ? प्लिज रिप्लाई मात्रै लेख्नु भएको छ। 3 वर्षको बच्चालाई एमआरआई गर्दा के असर? अब एमआरआई पनि गर्नै पर्ने इन्डिकेसन भएरै गर भनेको होला होइन, त्यही भएर गर्नुपर्ने छ भने त गराउने नि। बेबीले कति वर्षबाट राम्रोसँग बोल्न सक्छ भने त्यो बच्चामा भर पर्ने हुन्छ होइन। तर प्रायः जस्तो 2 वर्षमा चाहिँ बच्चाले 2 शब्दहरू चाहिँ बोल्न सक्नुपर्ने हुन्छ कि आमा, बाबा, सुसु, आची, आयो भनेर भनिन्छ। 3 वर्षमा चाहिँ दोहोरो कुरै गर्न सक्नुपर्ने हुन्छ। यता आऊ, उता जाऊ, म यहाँ आउँछु, त्यता जान्छु, खाना खान्छु, त्यसरी बोल्न सक्नुपर्ने हुन्छ। 6 महिनाको बच्चालाई फिडिङ गराउँदा एकदम पसिना आउँछ भन्यो भने चाहिँ प्रायः जस्तो कहिलेकाहीँ मुटुमा समस्या भयो भने एकदम बढी पसिना आउने हुन्छ होइन। तर त्यसको लागि भने अब आत्तिहाल्नु पर्दैन, मैले त्यसो भन्यो भन्दैमा। उसको वेट पनि गेन भइरहेको छैन। जतिखेर दुध खाने बेला नै पसिना आएको छ बच्चाको, श्वास प्रश्वास अलिक छिटो छ भने चाहिँ एकचोटि मुटुको इको गराउनु पर्ने हुनसक्छ। नत्र भने प्रायः जस्तो चाहिँ नर्मलै हुन्छ। 4.5 महिनाको बेबी दुध चुस्न मान्दैन डक्टर, किन होला? एकदम दुध खाने बच्चा खान मान्दैन। अब तपाईँको दुध नखाने मात्रै हो भने त अब कहिले ल्याक्टोजन खुवाएर पनि हेर्न मिल्छ नि। तपाईँले त्यस्तै खाँदै खाएन भने अथवा आफ्नो दुध दुहेर कचौरामा राखेर खुवाउनुहोस् होइन। अब त्यसरी खान्छ कि 1 इयरको बच्चालाई 1 को 2 पार्ट खुवाउने नि। पहेँलो भागले कोलेस्ट्रोल हुन्छ, अर्को व्हाइट भागले प्रोटिन हुन्छ, दुवै खुवाउनु मिल्छ। 23 महिनाको बच्चा 9 केजी मात्रै छ भन्नुभएको छ है। नर्मली 1 वर्षमा 10 केजी, 2 वर्षमा 12 केजी हुन्छ होइन। 9 अब जन्मेको तलको अनुसार भर पर्छ सुनिता। जन्मदा 2 केजी 3 केजी जन्मेको हो भने त ठिकै हो। 3 केजी भन्दा माथि जन्मेको बच्चा हुन्छ अलिक वेट कम भयो। सुप्रियाले म्याम मेरो बेबीलाई 4 to 5 मन्थ्सभित्र 2 टाइम्स निमोनिया 1 टाइम ब्रोन्काइटिस भएको थियो। नाउ हिज इन मच ओभरस्लिप्स घ्यार घ्याटी। त्यसो भने के गर्नु भने भ्याक्सिन लगाइदिनुहोस् न। 4-5 महिनामा 2 चोटि निमोनिया भइसक्यो भने त राम्रो भएन। उसको इम्युन पावर कम भयो। इम्युन पावर बढाउने खानेकुरा पनि खुवाउनु पऱ्यो, भ्याक्सिन लगाउनु पऱ्यो। फ्लू भ्याक्सिन, निमोनिया भ्याक्सिनहरू पाउँछ। आफ्नो जुन देखाइराख्नुभएको डक्टरसँग कन्सल्ट गर्नु। फ्लू भ्याक्सिन लगाउँछु भन्नु, निमोनिया भ्याक्सिन लगाउँछु भन्नु। त्यो लगायो भने धेरै कम हुन्छ। के गर्नुपर्छ? भिएसटी पनि अञ्जनाले 1 वर्षको बच्चाको मुटुमा पाल गर्नुभएको छ होइन। भिएसटी पनि नर्मली 6 मिलिमिटरभन्दा सानो छ भने त केही पनि गर्नु पर्दैन। 6 मिलिमिटरभन्दा ठुलो छ भने चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। तर 6 मिलिमिटर सानो छ भने पनि बच्चाले साँच्चै श्वास प्रश्वासको प्रब्लम हुनसक्ने हुन्छ। खानामा विचार गर्नु पऱ्यो। धेरै मान्छे गएर राख्नु भएन बच्चाले। थ्याङ्क यू। मेरो काम रियाले खुसी लाग्यो हजुरलाई देखेर। धेरै भइसक्यो सिभिलमा काम गरेको म, त्यही भएर। 22 महिनाको बच्चा 13 केजी वेट ठिक छ। 6 महिनाको बच्चाको पनि 5 केजी 900 ग्राम ठिकै छ। आज बेबी 21 दिनको भयो, एकदमै बढी भमिट गर्छ। 21 दिनको बच्चाले भमिट 3-4 पटक त गर्छ नै। 12 पटक दुध खान्छ भने 3-4 पटकसम्म दुध भमिट गर्नु नर्मलै हो। पानी पिउनै नमानेर ग्लुकोज हालेर खुवाउँछु केही हुँदैन, खुवाउनु भयो हुन्छ। तर धेरै अब ग्लुकोजमा पनि फेरि एक्स्ट्रा सुगरहरू हुन्छ होइन। अलि जाउलो ननभेज खुवाउन मिल्छ कि मिल्दैन? 8 महिनाको बच्चालाई त तपाईँले ननभेज नखुवाउनु, अलिक पचाउन गाह्रै हुन्छ। 9 महिना कम्प्लिट हुन्छ अनि त्यसपछि मात्रै स्टार्ट गर्नुभयो हुन्छ। अब 10 महिनाको बच्चाको वेट 2 केजी 25 ग्राम छ भने 8 केजीदेखि 9 केजीसम्म हुनुपर्छ। अहिले 9 केजी ठिक छ त वेट तुलसा। अब आजलाई राखौँ के अरे है, हुन्छ? $45 डेज कम्प्लिट हुनु पऱ्यो। 45 डेज कम्प्लिट भएछ भने जहिले लगाउनु पनि मिल्छ। 45 डेज कम्प्लिट दिन गनेर भन्दा पनि तपाईँले अब त्यही हो, 45 दिन कम्प्लिट भएपछि भयो भने लगाउनु भयो हुन्छ। 56 डेज बच्चाको पेट कुलकुल कराउँछु भनेको त्यो ग्यास हो, नर्मल हो, त्यो खासै हातिनु पर्दैन। 3.6 केजी जन्मेको बच्चा 11 महिनामा 13 केजी नर्मल, एकदम ठिक छ बच्चा।
4.7 VSC बट बडीमा ब्लू दाम छ भनेर भन्नुभएको छ है। 4.7 mm भनेको त नर्मल हो। 3 महिनामा नर्मल भन्नाले त्यस्तो आत्तिनु पर्ने त होइन तर 3 महिनामा अथवा 6 महिनामा तपाईँको डक्टरले भनेअनुसार चाहिँ रिपिट मुटुको इको चाहिँ गर्नुपर्छ है। झोल्टेको छ कि घुँडा उभुत्दा झोल्टेको छ के भएको होला भन्नुभएको छ है। त्यो त नहेरिकन भन्न मिल्दैन मैले। साढे 3 वर्षको भयो भमिट गरेको गर्छ भन्यो भने त अब त्यो रिफ्लक्स हुन सक्ने हुन्छ कि त ग्यास्ट्राइटिस हुन सक्ने हुन्छ कि हप्तालाई बान्ता रोक्ने औषधि र ग्यास्ट्रिक औषधि खाएर हेर्ने कि त्यसपछि पनि भएन भने फेरि अरू जाँचहरू गर्नुपर्ने हुन्छ। 2.28 केजी जन्मेको बच्चाको 2 महिनामा एकदम ठिक छ। बच्चा 2 केजी त बढिसकेछ त। 18 महिनाको बच्चाले बाबा मम्मी नि भन्दैन, बाबुले कान्नी सुन्छ। गुड नाइट। 18 महिनाको बच्चाले अब बाबा आमा पापा आउ जाउ त भन्न सक्नुपर्ने हो होइन। कान राम्रोसँग सुन्छ भने पनि 1-2 महिना अझ कुर्न मिल्छ। धेरै इन्टरेक्ट गर्नु, धेरै बोलिराख्नु, बच्चासँग सिकाउनुहोस्। त्यसपछि पनि भएन भने विचार गरौँला नि। ठिक छ त। जन्मदा 3.5 केजी 36। 1 महिनामा बच्चा 500 देखि 600 ग्राम बढ्नुपर्ने हुन्छ। ठिक छ ल, थ्याङ्क यू सबैजनालाई है। आजलाई यहीँ बन्द गरौँ ल। ओके, थ्याङ्क यू, बाई बाई।